Namaskar Sabhijana. I welcome you all to this ACOL family. Right? So let's continue our series on economy, that is economy back to basics. So last class ma हामीले inflation को बारेमा पढेको थियौं है. Today we'll be dealing about the chapter Indian tax structure and public finance है. So आज हामीले Indian tax structure या फिर taxation लाई पढ्ने छैनौं. आज हामीले फोकस गर्नेछौं खाली public finance लाई. So today हामी के गर्छौं आज भन्दाखेरि चाहिँ हामी यो पब्लिक फाइनान्सलाई मात्र डिल गर्नेछौं. इन्डियन ट्याक्स स्ट्रक्चरलाई चाहिँ नेक्स्ट क्लासमा हामी डिल गर्नेछौं. It's a very lengthy chapter, so hope you'll all get connected to me. है लास्टसम्म नै यो भिडियोज हेर्नुहुन्छ है. सो आजको कन्टेन्ट चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ I'll be talking about fiscal policy, I'll be talking about objective of fiscal policy, component of fiscal policy, types of deficit in budget, fiscal deficit, deficit financing, fiscal consolidation र miscellaneous topicsहरु एक दुईवटा चार पाँचवटा पब्लिक फाइनान्सको इम्पोर्टेन्ट टर्म्स र कन्सेप्ट्सहरु छ त्यसलाई हेर्नेछौं है. So without further delay, so let's start our today's class. That is, first हामीले हेर्नुपर्छ कि public finance. What is public finance? Public finance is the study of the role of the government in the economy. है पब्लिक फाइनेन्स के हो भन्दाखेरि गभर्नमेन्टले इकोनोमीमा कस्तो प्रकारको रोल खेल्छ फर इकोनोमिक ग्रोथ या फिर इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ गभर्नमेन्टले कस्तो प्रकारको रोल खेल्छ भन्ने चाहिँ स्टडी केले गर्छ भन्दाखेरि चाहिँ पब्लिक फाइनान्सले गर्छ है. सो इट इज द ब्रान्च अफ इकोनोमिक्स that assesses the government revenue and government expenditure of public authorities and the adjustment of one or the other to achieve desirable effects and avoid undesirable ones. So basically public finance मा रोल चाहिँ के गर्छ भन्दाखेरि चाहिँ गभर्नमेन्टको एक्सपेन्डिचर हुन्छ र अर्को हुन्छ रिसिट है. सो यहाँनिर भन्दैछ कि रेभेन्यू एन्ड एक्सपेन्डिचर. रेभेन्यू र रिसिट पनि सपोज रेभेन्यू एन्ड एक्सपेन्डिचर सरी है रेभेन्यू र REVENU रेभेन्यू र एक्सपेन्डिचर है. यो रेभेन्यू र एक्सपेन्डिचरको प्ले हुन्छ नि फोर प्ले त्योलाई गरेर चाहिँ गभर्नमेन्टले कस्तो प्रकारको डिसिजन मेकिङ गर्छ है, गभर्नमेन्टले कसरी एउटा इकोनोमीलाई रन गर्छ, इकोनोमीको ग्रोथलाई प्रोसेस गर्छ, त्योलाई चाहिँ पब्लिक फाइनान्सले स्टडी गर्छ. द्याट इज गभर्नमेन्ट असेसेस द government revenue and government expenditure of the public authorities. Right? So it is a concept that includes all the matters connected to receipt and payment expenditure of public money. So जुनै पनि गभर्नमेन्टले थ्रु taxation public money भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ money that has been collected through taxation है. गभर्नमेन्टले ट्याक्स कलेक्ट गर्छन्, त्यो ट्याक्स कलेक्ट गरेर जुन चाहिँ मनी या फिर जुन चाहिँ revenue उठाउँछ that is called as public money. So money that has been collected through taxation is known as a public money. न योमा चाहिँ यो जुन पब्लिक फाइनान्सको कन्सेप्ट त्यहाँनिर दुईटा कन्सेप्ट आउँछ द्याट इज एक्सपेन्डिचर र रेभेन्यू. यो दुईटाको फोर प्ले द्याट इज एक्सपेन्डिचर बढाएर रेभेन्यू बढाएर रेभेन्यू घटाएर एक्सपेन्डिचर घटाएर गभर्नमेन्टले कस्तो प्रकारले मेजर्सहरू लिएर चाहिँ इकोनोमिक ग्रोथलाई स्टिमुलस गर्छ या फिर इकोनोमी रिसेसन फेजमा छ भने यसलाई कसरी स्टिमुलस गरेर इकोनोमीलाई रिफ्लेक्ट गर्छ है, या फिर इन्फ्लेसन हाई छ भने कस्तो प्रकारको मेजर्स लिएर यसले इन्फ्लेसनलाई कम्ती गर्छ. सो दिज आर अल द थिङ्स वी स्टडीड इन पब्लिक फाइनान्स. द्याट इज विल टक अबाउट फिस्कल पोलिसिज, that is measures taken by the government. Right? So fiscal policy, what is it? It is derived from the Latin word. Right? You have a Latin word but derived which means treasurer of the government. Fiscal policy is derived from the Latin word which means treasurer of the government. Fiscal policy refers to the use of government spending and tax policies to influence economic conditions, especially macroeconomic conditions. This include aggregate demand for goods and services, employment, inflation, economic growth. So your fiscal policy means government spending हुन्छ नि, government spending या फिर expenditure plays a very vital role
in formulating or in creating or in generating aggregate demand for goods and services, in generating employment, excuse me, है, employment, या फिर inflation like control गर्नु, या फिर economic growth like stimulus गर्नु. So these are all the things we study in fiscal policy. The tools which is used to implement fiscal policy are changing tax rates, tax बढाउनु, ट्याक्स घटाउनु, है, त्यो सब चिजलाई फिस्कल पोलिसी, जस्तै मनी सप्लाई इकोनोमीमा ज्यादा छ भने यदि ट्याक्स रेट बढाइदियो भने सो पिपल विल ह्याभ लेस मनी इन ह्यान्ड, सो मनी सप्लाई घट्छ. सो दिस इज फिस्कल पोलिसी, इन्क्रिजिङ द ट्याक्स रेट, है, अर चेन्जिङ द ट्याक्स रेट. अब चेन्जिङ गभर्मेन्ट स्पेन्डिङ, गभर्मेन्टले थुप्रै प्रकारले स्पेन्ड गरिरहेको छ वेलफेयर स्किम्सहरूमा, है, भेरियस प्रकारको स्किम्सहरूले गभर्मेन्टले स्पेन्ड गरिरहेको छ इन्फ्रास्ट्रक्चर वाइज, है, लजिस्टिक वाइज, या फिर डाइरेक्ट ट्रान्सफर बेनिफिट, डाइरेक्ट बेनिफिट ट्रान्सफर्सहरू, है, यो सब चिज गभर्मेन्टको स्पेन्डिङ हो. यो इज वान अफ द टुल फर फिस्कल पोलिसी. अर्को चाहिँ एउटा चाहिँ हो अल्टरिङ गभर्मेन्ट ट्रान्सफर्स. So these are the few tools which are used by the government as a fiscal policy measures, right? That are changing tax rate, that are government spending, was altering government transfers. What is the objective of fiscal policy? Achieving higher economic growth. Suppose economy recessionary phase ma छ भने, यो recessionary phase ma छ भने यसलाई कसरी मनी सप्लाई बढाउने त? यसलाई गभर्मेन्टको स्पेन्डिङ बढाउँछ, है, ट्याक्स रेट कट गर्छ, घटाउँछ, है. अर्को तपाईँको गभर्मेन्टले आफ्नो स्पेन्डिङ बढाउँछ, सो ताकि यसले एग्रिगेट डिमान्डमा इन्क्रिज होस्. वेन एग्रिगेट डिमान्ड इन्क्रिजेस, है, प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस विल इन्क्रिज, है. जब प्रोडक्सन इन्क्रिज हुन्छ, कन्जम्सन इन्क्रिज हुन्छ, सो त्यही प्रकारले इकोनोमिक ग्रोथ अचिभ हुन्छ. सो यो चेन त मैले कतिपल्ट तपाईँलाई एक्सप्लेन गरिसकेको छु, है, कि कसरी चाहिँ इकोनोमिक ग्रोथ रिलेट हुन्छ विथ रिगार्ड्स टु डिमान्ड, है. सो अर्को चाहिँ प्राइस स्टेबिलिटी. सपोज इन्फ्लेट भइरहेको छ, प्राइस एकदमै इन्फ्लेट भइरहेको छ, यदि गभर्मेन्टले फ्यु पोलिसी मेजर्स, जस्तै एउटा हुन्छ चेन्ज इन ट्याक्स रेट, अर्को मेजर त्यसरी नै गभर्मेन्टले लिन्छ कि गभर्मेन्ट स्पेन्डिङलाई कन्ट्रोल गरेर rationalizing सब्सिडिजलाई rationalize गर्छ. यो थुप्रै प्रकारले गभर्मेन्टले प्राइस स्टेबिलिटी पनि ल्याउँछ, है. यदि प्राइस बढ्दैछ भने उसले डाइरेक्ट ट्याक्स बढाइदिन्छ, सो पिपलकोमा इन्कम कम्ती हातमा आउँछ, सो कन्जम्सन घट्छ, कन्जम्सन घटेपछि डिमान्ड घट्छ, डिमान्ड घटेपछि प्राइस पनि घट्छ. सो दिस रिडक्सन इन इनइक्वालिटी, है. अर्को सस्टेनेबिलिटी, कसरी चाहिँ रिसोर्सेसलाई, कसरी चाहिँ इकोनोमीलाई सस्टेनेबल वेमा चलाउनु. सो दिस आर द मेन अब्जेक्टिभ्स अफ फिस्कल पोलिसी. सो अर्को इम्पोर्टेन्ट हो इज कम्पोनेन्ट अफ फिस्कल पोलिसी. वाट आर द इम्पोर्टेन्ट कम्पोनेन्ट्स अफ फिस्कल पोलिसी भन्दाखेरि चाहिँ देयर आर थ्री एस्पेक्ट्स. द्याट इज गभर्मेन्ट रिसिट, द्याट इज मनी रिसिभ्ड बाई द गभर्मेन्ट, जो गभर्मेन्टले पाउँछ, द्याट इज रेभेन्यू. त्यसमा चाहिँ गभर्मेन्ट रिसिभ, जुन चाहिँ गभर्मेन्टले मनी रिसिभ गर्छ, गभर्मेन्टले पैसा पाउँछ, द्याट इज कल्ड एज मनी गभर्मेन्ट रिसिट अर गभर्मेन्ट रेभेन्यू. अर्को चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर, द्याट इज मनी स्पेन्ड बाई द गभर्मेन्ट, जो गभर्मेन्टले खर्च गर्छ, यो गभर्मेन्टले पाएको पैसा हो. नेपालीमा लेखिन्छ पाएको पैसा या फिर रेभेन्यू. गभर्मेन्ट एक्सपेन्डिचरमा खर्च गरेको जुन चाहिँ हुन्छ स्पेन्डिङ, द्याट इज सेकेन्ड इम्पोर्टेन्ट काउन्ट. अर्को चाहिँ पब्लिक डेट. यो पब्लिक डेट आउने स्लाइड्सहरूमा आई एक्सप्लेन इन अ भेरी नाइस वे कि पब्लिक डेट भनेको के हो. डेट भनेको बेसिकली कर्जा हो, या फिर ऋण, लोन, है, कर्जा भन्छ नि. आइएन डेट भन्छ, यसलाई डेप्ट भन्दैन, यसलाई डेट भन्छ. यो चाहिँ कर्जा, या फिर लोन, या फिर ऋण भन्छ नि simple language, right? So these are the three components, that is government receipt, that is money received by the government, government expenditure, that is money spent by the government, or public debt. So excuse me, component of fiscal policy.
यो चार्ट फ्लो चार्ट याद गर्नु अत्यन्तै इम्पोर्टेन्ट छ है कि गभर्मेन्टको कम्पोनेन्ट फिस्कल पोलिसी के भन्दा चाहिँ एउटा हो गभर्मेन्ट रिसिट गभर्मेन्ट एक्सपेन्डिचर गभर्मेन्ट रिसिट भनेको मनी earned by the government or money received by the government, that is revenue. Government REVE revenue. Government expenditure, okay, the money spent by the government or go public debt. So your government excuse me, है so government receipt को अन्डरमा दुईटा हेड छ that is revenue receipt र capital receipt. So फेरि government expenditure को अन्डरमा छ revenue expenditure र capital expenditure. So क्वेशन्सहरु एक्जाममा कस्तो प्रकार आउँछ कि which one of the following falls under which भनेर कि ताकि यो जस्तै इन्कम ट्याक्स फल्स अन्डर के या फिर रिकभरी अफ लोन्स फन्ड अन्डर के क्यापिटल रिसिप्टको मुनि के आउँछ रेभेन्यू एक्सपेन्डिचरको अन्डर के आउँछ क्यापिटल एक्सपेन्डिचरको अन्डरमा के आउँछ यो सब क्वेशन्सहरुमा फ्रिक्वेन्ट देखिन्छ है सो फेरि रेभेन्यू रिसिप्ट फर्दर डिभाइडेड इन्टु टु थिंग्स दैट इज ट्याक्स रेभेन्यू र नन ट्याक्स रेभेन्यू ट्याक्स रेभेन्यूमा के छ भन्दा डाइरेक्ट ट्याक्स example income tax corporate tax indirect taxes such as GST custom duty excise stamp duty VAT यो सबहरु इन्डाइरेक्ट ट्याक्सेसमा आउँछ ट्याक्स रेभेन्यूमा त के हुन्छ डाइरेक्ट ट्याक्स र इन्कम ट्याक्स र रेभेन्यू रिसिट भनेको अर्को स्लाइड्सहरुमा यो चाहिँ तपाईलाई बेसिक एउटा फ्लो चार्ट दिएको त्यसको भन्दा डिटेलमा आउने स्लाइड्सहरुमा आई एक्सप्लेन दिस इज जस्ट अ फ्लो चार्ट आई वोन्ट एक्सप्लेन थिंग्स ओभर हियर र आउने स्लाइड्सहरुमा एउटा एक एकवटा म तपाईलाई जेनेरिक वेमा एक्सप्लेन गर्छु है so indirect taxes like GST custom duty non-tax revenue you include fees license permits fines penalties dividends grant in aid from other countries interest earnings etc अब capital receipt मा recovery of loans disinvestment borrowings and liabilities यो सब चीजहरु केमा आउँछ भन्दा चाहिँ capital receipt revenue expenditure includes interest payment भनेको चाहिँ सपोज तपाईले लोन लिनु भएको छ त्यो लोन तिर्दाखेरि जब पनि तपाईले लोन तिर्नुहुन्छ त्यो लोन तिर्दाखेरि तपाईले इन्ट्रेस्ट पनि तिर्नुहुन्छ नि so जब त्यो इन्ट्रेस्ट तपाईले तिर्नुहुन्छ त्यो अलिक बढेर इन्ट्रेस्ट तिर्नुहुन्छ दैट इन्ट्रेस्ट जुन चाहिँ तिर्नुहुन्छ लोन माथि दैट इज भनेपछि इन्ट्रेस्ट पेमेन्ट जुन चाहिँ कन्सेप्ट छ इन्ट्रेस्ट पेमेन्ट को त्यो के भन्दा लोन माथि जबले तपाईले इन्ट्रेस्ट पे गर्नुहुन्छ दैट इज नोन एज इन्ट्रेस्ट पेमेन्ट ग्रान्ट गिवन टु स्टेट subsidies यो सब include चाहिँ revenue expenditure हुन्छ capital expenditure मा you includes creation of physical financial assets loans and advances given to state investment made by the government so this is an important flow chart है यो flow chart याद गर्नुभएको छ भने तपाईलाई अलिकति सजिलो पर्छ तर यो flow chart को भित्रमा जे एसेन्स छ त्यो चाहिँ अब आउने कमिङ स्लाइडमा I'll explain suppose revenue receipt so what is this revenue receipt फर्स्ट कुरा त एउटा चीज है तल फेरि म एकपल्ट रिभिजन गर्न चाहन्छु कि कम्पोनेन्ट अफ फिस्कल पोलिसी के हो भन्दा चाहिँ एउटा हो गभर्नमेन्ट रिसिप्ट एउटा हो गभर्नमेन्ट एक्सपेन्डिचर एउटा हो पब्लिक डेट यो गभर्नमेन्ट रिसिप्टको अन्डरमा नि दुईटा चीज छ दैट इज revenue expenditure it is revenue receipt sorry revenue receipt र त्यसको capital receipt है सो अब हामीले पढ्छौं revenue receipt under the government receipt त्यसैले नै फेरि गभर्नमेन्ट एक्सपेन्डिचर को अन्डरमा छ तपाईलाई revenue expenditure र अर्को छ capital expenditure यो revenue receipt को अन्डरमा तपाईको छ tax revenue र non tax revenue र non tax revenue है so capital expenditure मा few things छ जस्तो disinvestment है
तपाईँको ग्रान्ट इन एडहरू यो सब चिजहरू छ. सो विल डिल दिस थिङ्स इन द कमिङ स्लाइड चाहिँ. अहिलेको लागि विल टक अबाउट revenue receipt. What exactly revenue receipt? So revenue receipt भनेको चाहिँ के चाहिँ they are the real income of the government. What is it? They are the real income. यो चाहिँ के भनेको चाहिँ real income of the government हो. Neither create liability nor an asset. So liability र asset बुझ्नु एकदम जरुरी छ. Liability experience I think it's wrong छ होला. LIA liability asset. Liability र asset चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको मा जे छ तपाईँको घर सपोज छ अरे तपाईँको घर जुन चाहिँ छ द्याट इज एन एसेट. तपाईँकोमा जे छ चिज द्याट इज एन एसेट जुन चाहिँ तपाईँले रिटर्न गर्नुपर्छ द्याट इज अ लायबिलिटी है. साधारण भाषामा भन्नुपर्ने जे तपाईँको हो आफ्नो हो. जस्तै ब्याङ्कमा तपाईँले पैसा राख्नुहुन्छ त्यो ब्याङ्कमा राखेको पैसा तपाईँको एसेट हो तर ब्याङ्कले त्यो पैसा राख्दैछ भने ब्याङ्कको त्यो लायबिलिटी हो. द्याट इज द बेसिक डिफरेन्स बिट्विन एसेट एन्ड लायबिलिटी. जस्तै यो पेन मेरो हो भने यो पेन मेरो एसेट हो र यो पेन मैले कसैलाई दिँदैछु भने यो पेन मेरो त एसेट हो तर त्यो मान्छेको लायबिलिटी हो किनभने त्यो मान्छेको त्यो पेन होइन. एसेट भनेको तपाईँको आफ्नो चिज लायबिलिटी जो चाहिँ तपाईँले फर्काउनु पर्छ द्याट इज लायबिलिटी है. साधारण भाषामा भन्नुपर्दा यही हो एसेट र लायबिलिटी. neither create liability nor an asset. Like profit from printing currency notes and minting coins. Suppose एउटा करेन्सी प्रिन्ट गर्नुहुँदैछ त्यो करेन्सी प्रिन्ट गर्दा तपाईँको जुन चाहिँ प्रफिट बस्छ है कोइन्स मिन्ट गर्दा जुन चाहिँ प्रफिट बस्छ द्याट कम्स अन्डर द रेभेन्यू रिसिप्ट. एडभर्टिजमेन्ट रेभेन्यू फ्रम गभर्मेन्ट टिभी च्यानल्स जस्तै गभर्मेन्टको टिभी च्यानल्स एउटा क्लास इक्जाम्पलको डिडी नेसनल दूरदर्शन है दूरदर्शन यो सब चिजहरू केमा आउँछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रेभेन्यू रिसिप्ट इन्ट्रेस्ट अर्न्ड अन एनी लोन गिभन बाई द गभर्मेन्ट. यो सब चिजहरू चाहिँ केमा आउँछ भन्दा तपाईँको रेभेन्यू रिसिप्टमा आउँछ जुन चाहिँ रियल इन्कम अफ द गभर्मेन्ट हो. सपोज एउटा कन्ट्री छ फरेन कन्ट्रीले तपाईँलाई ग्रान्ट दियो. ग्रान्ट र लोनमा फेरि डिफ्रेन्सिएट. लोन दियो भने यु हेभ टु रिटर्न इट पेइङ एन इन्ट्रेस्ट. ग्रान्ट दियो भने दे आर गिभिङ यु अ हेल्प है एउटा असिस्टेन्स हो ग्रान्ट भनेको. फरेन कन्ट्रीले तपाईँले ग्रान्ट दियो द्याट कम्स अन्डर द रेभेन्यू रिसिप्ट. रेभेन्यू रिसिप्ट भनेको यस्तो चिज हो जसले चाहिँ गभर्मेन्टले पाउँछ पैसा र इन रिटर्न चाहिँ केही पनि दिनु पर्दैन. रेभेन्यू रिसिप्ट भनेको चाहिँ जस्तै profit earned after printing currency notes, minting coins, advertisement from government TV channels, interest earned on any loan given by the government. यो सब चिजहरू रेभेन्यू रिसिप्टमा आउँछ. क्यापिटल रिसिप्टमा अब के आउँछ भन्दा टु बी पेड इन द फ्युचर. जस्तै आउनु त आउँछ रिसिप्ट भनेको फर्स्टमा के हो भन्दाखेरि रेभेन्यू हो. यहाँनिर म क्लियर गरिदिन्छु तपाईँलाई. रिसिप्ट भनेको फर्स्टमा तपाईँको रेभेन्यू हो. That is, government is earning something, government is getting something. So how government is earning me, त्यो they do not have to pay. त्यो उनीहरूले आफै राख्छ जो पे गर्दैन. जस्तै रेभेन्यू रिसिप्टको अन्डरमा थियो एउटा ट्याक्स रेभेन्यू र अर्को चाहिँ नन ट्याक्स रेभेन्यू. यो हेर्नुहोस् तपाईँले योमा तपाईँले हेर्नुहुन्छ कि ट्याक्स रेभेन्यू र नन ट्याक्स रेभेन्यू छ.
नन ट्याक्स ट्याक्स रेभेन्यू के डाइरेक्ट ट्याक्स इक्जाम्पल इन्कम ट्याक्स कर्पोरेट ट्याक्स इनडाइरेक्ट ट्याक्सेसहरू जिएसटी कस्टम ड्युटीहरू दिज आर अल रेभेन्यू रिसिभ द्याट गभर्मेन्ट अर्न्स है रिसिभ भनेको के भनेको चाहिँ मनी अर्न्ड बाई द गभर्मेन्ट डाइरेक्ट ट्याक्स जब ट्याक्सेसन पर्छ तपाईँले डाइरेक्ट ट्याक्स पढ्नुहुन्छ है कि डाइरेक्ट ट्याक्स भनेको त्यस्तो ट्याक्स हो जो चाहिँ इन्कम ट्याक्समा लाग्छ डाइरेक्टली कि इट इज डाइरेक्टली borne by an individual that burden is not shifted or incidence is not shifted to the लास्ट क्वेसन है त्यो डाइरेक्ट ट्याक्सबाट कमाएको पैसा ट्याक्स तिरेर कमाएको पैसा जस्तै हामीले ट्याक्स तिर्छौँ गभर्मेन्टलाई त्योबाट आएको पैसा कर्पोरेट ट्याक्स कर्पोरेसन अर्गनाइजेसन कम्पनीजहरूले आफ्नो कम्पनीबाट अर्न गरेको त्यसबाट ट्याक्स तिरेको पैसा गभर्मेन्टलाई है इनडाइरेक्ट ट्याक्स जिएसटीबाट उठेको पैसा है नन ट्याक्स लाइक फिज लाइसेन्स है पर्मिट्स फाइन्स पेनल्टिज डिभिडेन्ड्स है कम्पनीले अर्न गरेर जब डिभिडेन्ड बाँड्छ त्यो डिभिडेन्ड्सहरू ग्रान्ट इन एड फ्रम अदर कन्ट्रिज इन्ट्रेस्ट अर्निङ यो सब चिज फल्स अन्डर वाट रेभेन्यू रेसिट है जुन चाहिँ गभर्मेन्टले बादमा पे गर्नु पर्दैन र जुन चाहिँ गभर्मेन्टको रियल इन्कम हो त्यही कारण यहाँनिर लेखिरहेको छ कि इट इज द रियल इन्कम अफ द गभर्मेन्ट यहाँ तपाईँले देख्नुहुन्छ कि इट इज द रियल इन्कम अफ द गभर्मेन्ट that government does not have to pay it back चाहे त्यो ग्रान्ट आओस् फरेन कन्ट्रिजबाट चाहे गभर्मेन्टले कुनै पनि अरू कन्ट्रीलाई या फिर स्टेटलाई लोन दिएर त्यो माथि इन्ट्रेस्ट पेमेन्ट आउँछ दिज आर अल इन्क्लुडेड इन द रेभेन्यू रिसिट द्याट इज गभर्मेन्टको रियल इन्कम हो गभर्मेन्टले अर्न गरेको इन्कम हो चाहे टिभी सिरियल के अरे टिभी च्यानल्सबाट एडभर्टिजमेन्टबाट अर्न गरेको होस् चाहे प्रिन्टिङ करेन्सीबाट प्रफिट अर्न गरेको होस् मिन्टिङ कोइन्सबाट चाहे त्यो फरेनबाट एउटा एड आएको होस् ग्रान्ट आएको होस् है चाहे इन्ट्रेस्ट पेमेन्ट अरूले तपाईँलाई इन्ट्रेस्ट पेमेन्ट गरेको होस् है गभर्मेन्टको मेन रियल इन्कम चाहिँ जे हो द्याट इज रेभेन्यू रिसिट है सो क्यापिटल रिसिट भनेको चाहिँ द्याट इज टु बी पेड इन फ्युचर यो चाहिँ फ्युचरमा पे गर्नुभयो थियो अघिको रेभेन्यू रिसिट थियो है रेभेन्यू रिसिट थियो द्याट वाज अ रियल इन्कम अफ द गभर्मेन्ट त्यो गभर्मेन्टले पे गर्नु पर्दैन तर क्यापिटल रिसिट यस्तो हो जो चाहिँ टु बी पेड इन द फ्युचर दोज रिसिट विच आइदर क्रिएट अ लायबिलिटी भनेको जो बादमा गएर दिनुपर्छ अर रिड्युस फाइनेन्सियल एसेट त्यो चाहिँ क्यापिटल रिसिट हो सो क्यापिटल रिसिट आर अफ टू टाइप्स द्याट इज लायबिलिटी क्रिएटिङ रिसिप्ट द्याट इज लायबिलिटी भनेको तपाईँले दिनुपर्ने बादमा टु बी पेड ब्याक आफ्टर फ्यु टाइम है अर्को चाहिँ एसेट रिड्युसिङ तपाईँको एसेट छ त्यसमा घटौती या फिर कम गरिदिने द्याट इज कल्ड क्यापिटल रिसिप्ट इक्जाम्पल बोरोइङ और लोन्स अब तपाईँले एउटा कन्ट्री छ त्यो कन्ट्री जापान छ त्यो जापानबाट हाम्रो इन्डियाले लोन लियो या फिर बोरोइङ लियो त्यो बोरोइङ त तपाईँले दिनु पर्यो नि त होइन यु हेभ टु पे इट ब्याक त्यो पे गर्दाखेरि यु पे विथ इन्ट्रेस्ट होइन दिस इज यर जुन चाहिँ लोन छ द्याट इज पनि तपाईँको आउनु त पैसा त आउँदैछ नि त इज यर गभर्मेन्टले इज अर्निङ समथिङ नि त बरो गर्दा पनि गभर्मेन्टले पैसा त थाप्दैछ नि त यो लोन जब जापानले हाम्रो इन्डियालाई लोन दिएर सपोज यो इन्डियाले बरो गरे सर्टन अमाउन्ट त्यसको मतलब इन्डियाले पैसा त थाप्दैछ रिसिट भनेको मनी अर्न बाई द गभर्मेन्ट अर मनी रिसिभ बाई द गभर्मेन्ट गभर्मेन्टले पैसा त रिसिभ गर्दैछ तर त्यो पैसा गभर्मेन्ट ह्याभ टु पे इन द फ्युचर त्यही क्याच यही छ अब अघिको रेभेन्यू रिसिटमा इट वाज नट द्याट गभर्मेन्ट ह्याड टु पे इट ब्याक ग्रान्ट पाउँदै थियो फरेन कन्ट्रीबाट द्याट इज अ क्यापिटल रिसिट तर अब वेन यु गेट अ लोन अर अ बोरोइङ that needs to be paid in the future so that is a example of capital receipt which need to be paid in future or asset reducing capital asset example disinvestment जब पनि तपाईले डिसइन्भेस्टमेन्ट गर्नुहुन्छ
तपाईँको एसेट रिड्युस हुँदैछ नि त। इन डिसइन्भेस्टमेन्ट भनेको नि कुनै पनि क्षेत्रमा है, यो अस्तिदेखि पेन्डिङ बसिरहेको थियो कि डिसइन्भेस्टमेन्ट भनेको चाहिँ के हो भनेर चाहिँ। डिसइन्भेस्टमेन्ट भनेको चाहिँ गभर्मेन्टको एउटा कम्पनी छ, सपोज कम्पनी ए छ, त्यो कम्पनीमा डिफ्रेन्ट कम्पनी डिफ्रेन्ट मान्छेको अलग अलग सेयर हुन्छ। मजाले गरिदिउँ है यसलाई। दिस इज अ कम्पनी है, यो कम्पनीको छुट्टै थुप्रै सेयर हुन्छ है, यस्तो गर्दै सेयर हुन्छ, कम्पनीको सेयर हुन्छ है, गर्दै थुप्रो सेयर हुन्छ कम्पनीको। त्यो अलग अलग सेयर हुन्छ, त्यो सेयरमा गभर्मेन्टको पनि सेयर हुन्छ। त्यो गभर्मेन्टको कतिमा 80% सेयर हुन्छ है, जस्तो कसैमा 20%, कसैको 2%, कसैको 1% गर्दै गर्दै सेयर हुन्छ। र गभर्मेन्टको सेयर 50% भन्दा कम्ती भयो भने चाहिँ द्याट इज कल्ड डिसइन्भेस्टमेन्ट। यसमा गभर्मेन्टको सेयर 50% भन्दा कम्ती भयो भने चाहिँ द्याट इज कल्ड डिसइन्भेस्टमेन्ट। सो एसेट रिड्युसिङ क्यापिटल एउटा इक्जाम्पल डिसइन्भेस्टमेन्ट, वेयर गभर्मेन्टको कुनै पनि कम्पनीमा 50% भन्दा सेयर कम्ती भयो भने that is called disinvestment. अर्को receives as recovery of loans given earlier. So these are asset reducing capital. So disinvestment को कन्सेप्ट पनि बुझ्नुभयो है। एउटा सेयरमा कम्पनी, एउटा कम्पनी छ अरे, कुनै पनि कम्पनी, एउटा पब्लिक लिमिटेड कम्पनी होस् या प्राइभेट लिमिटेड कम्पनी होस्, लिस्टेड यो सब पढ्नु हुन्छ तपाईँले, लिस्टेड अनलिस्टेडहरू है। यो सब इन्टरमिडिएटमा बेसिक्समा त यस्तो नेसेसरी छैन कि कम्पनीजहरू थुप्रै प्रकारको हुन्छ, लिस्टेड ए कम्पनी, लिस्टेड बी कम्पनीजहरू है। तर जब कम्पनीमा कुनै पनि कम्पनीमा एउटा सेयर गभर्मेन्टको सर्टन सेयर हुन्छ, यदि त्यो 50% भन्दा माथि छ भने द्याट इज गभर्मेन्ट ओन्ड कम्पनी भन्छ है, या फिर गभर्मेन्टको पब्लिक सेक्टर भन्छ। यदि गभर्मेन्टले जब 50% भन्दा सेयर कम्ती आफ्नो हातमा छ भने चाहिँ द्याट इज कल्ड डिसइन्भेस्टमेन्ट। सो दिस इज द कन्सेप्ट अफ डिसइन्भेस्टमेन्ट। अर्को कन्सेप्ट चाहिँ छ के हो भन्दा चाहिँ रेभेन्यू एक्सपेन्डिचर। रेभेन्यू एक्सपेन्डिचर चाहिँ के हो भन्दा चाहिँ इट इज द एक्सपेन्डिचर incurred for purpose other than the creation of physical or financial asset. What is revenue expenditure? Revenue expenditure is the expenditure incurred for the purpose other than the creation of physical or financial asset. Include interest payment on debt. Suppose company एउटा हाम्रो गभर्मेन्टले बोरो गरेको छ पैसा, त्यसमा लोनमा इन्ट्रेस्ट तिर्नु पर्यो। जब इन्ट्रेस्ट तिर्छ द्याट इज एक्सपेन्डिचर नि त। To include interest payment on debt. So that is expenditure. Expenditure मतलब money given by the government or money spent by the government, right? So अर्को grants given to state. Grants given to state है, जसरी स्टेट गभर्मेन्टलाई थुप्रै ग्रान्ट्सहरू दिइरहेको हुन्छ है, थुप्रै सेक्टर्समा थुप्रै, जस्तै स्टेट स्टेट ए, स्टेट बी, स्टेट सी सबैलाई गभर्मेन्टले ग्रान्टहरू दिइरहेको हुन्छ। सो इन रिटर्न त्यो ग्रान्टको गभर्मेन्ट वोन्ट रिसिभ एनिथिङ। सो दिस टाइप अफ थिङ or this type of expenditure in which government does not get anything in return, that is termed as revenue expenditure. सब्सिडिजहरू है, सब्सिडी एउटा क्लासिक सब्सिडिज तपाईँको एलपिजी सब्सिडिजहरू पाइरहनु भएको छ है, किसान फार्मर्सहरूले फर्टिलाइजर सब्सिडिजहरू पाइरहेको छ है। सो एक्सपेन्सेस अफ सोसियल वेलफेयर, दिज आर अल इन्क्लुडेड इन द रेभेन्यू एक्सपेन्डिचर। अर्को क्यापिटल एक्सपेन्डिचर भनेको के हो? रिजल्ट इन द क्रिएसन अफ फिजिकल अर फाइनेन्सियल एसेट। के गर्छ? क्यापिटल एक्सपेन्डिचर, एक्सपेन्डिचर त गभर्मेन्टले गर्दैछ, तर त्यो एक्सपेन्डिचर गरेकोबाट गभर्मेन्ट इज अर्निङ समथिङ। द्याट टाइप अफ एक्सपेन्डिचर इज कल्ड एज द क्यापिटल एक्सपेन्डिचर। Thus, it results in the creation of physical asset or financial asset. Right? Example, investment made by the government.
कहीँ पनि गभर्मेन्टले इन्भेस्टमेन्ट गर्दैछ भने इन रिटर्न गभर्मेन्ट विल रिसिभ समथिङ. So when government receives something on investment, that is called capital expenditure. Investment in infrastructure, acquisition of PSU, यो PSU public sector undertaking भन्छ यसलाई, public sector undertaking, loans and advances granted to state. Suppose गभर्मेन्टले कुनै पनि एउटा स्टेटलाई लोन दिएको छ भने त्यो लोनको सट्टामा स्टेट विल पे, स्टेटले लोन त दिन्छ, त्यो लोनमाथि तपाईँको इन्ट्रेस्ट पनि दिन्छ. सो त्यो जो इन्ट्रेस्ट दिन्छ द्याट इज एन अर्निङ अफ द गभर्मेन्ट है. सो क्यापिटल एक्सपेन्डिचर रिजल्ट्स इन पिरियोडिक इन्कम. रियल इन्कम चाहिँ के हो भन्दाखेरि चाहिँ रेभेन्यू के थियो तपाईँको, रेभेन्यू रिसिट. रेभेन्यू रिसिट इज यर रियल इन्कम. The capital expenditure is your periodic income. Right? So this expenditure helps in increasing GDP for long term. Is the expenditure हो जसमा चाहिँ government is earning something, that is called as a capital expenditure. Right? And where this types of expenditure where government do not earn anything in return, that is known as a revenue expenditure. Just as subsidies, LPG subsidies हामीलाई दिएको छ and we don't give anything back to the government, right? That is called revenue expenditure. अरू इक्जाम्पल छ तपाईँको सब्सिडिज, डाइरेक्ट बेनिफिट ट्रान्सफरहरू, सुकन्या समृद्धि योजना है, त्यो केटीहरूको खातामा आफ्नै पैसा आउने जनधन अकाउन्ट है, यो सब चिजहरू गभर्मेन्ट इज गिभिङ डाइरेक्ट बेनिफिट ट्रान्सफर्स बट इन रिटर्न गभर्मेन्ट इज नट अर्निङ एनिथिङ. So that type of expenditure in which government does not earn anything, that is known as a revenue expenditure. Note है के छ भनेको चाहिँ capital expenditure and revenue receipt are important for economic growth and development of a country. है so एउटा तपाईलाई summary है, a minute. अहिलेसम्म हामीले जे सिक्यौँ त्यसको एउटा लाइट समरी है. फर्स्टमा चाहिँ कम्पोनेन्ट अफ फिस्कल पोलिसी. वाट आर दोज फिस्कल पोलिसी भन्दाखेरि चाहिँ कम्पोनेन्ट भन्दाखेरि चाहिँ एउटा तपाईँको रिसिट, एउटा तपाईँको एक्सपेन्डिचर, एउटा तपाईँको पब्लिक डेट हैन. यो रिसिट पनि दुईटा प्रकारको हुन्छ, द्याट इज रेभेन्यू रिसिट र अर्को तपाईँको क्यापिटल रिसिट है. एक्सपेन्डिचर पनि दुईटा प्रकारको हुन्छ, दुईटा कम्पोनेन्ट हुन्छ, द्याट इज रेभेन्यू एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचर. अब मेन कन्सेप्ट बुझ्नुपर्ने चाहिँ रिसिट त बुझ्नु तपाईँले के, मनी earned by the government है. एक्सपेन्डिचर भनेको मनी स्पेन्ड बाई द गभर्मेन्ट बाई गभर्मेन्ट. सो अब रेभेन्यू रिसिट भनेको चाहिँ यस्तो रिसिट, यस्तो इन्कम that is real in sense which they don't have to pay back है. रेभेन्यू रिसिट भनेको के हो भन्दाखेरि दे आर द रियल इन्कम अफ द गभर्मेन्ट, दे डोन्ट ह्याभ टु पे इट ब्याक. इक्जाम्पल तपाईँको डाइरेक्ट ट्याक्स, ट्याक्सेसनबाट उठेको पैसा है, डाइरेक्ट ट्याक्स लाइक इन्कम ट्याक्स, प्रोफेसनल ट्याक्स, कर्पोरेट ट्याक्स, वेल्थ ट्याक्स, इन्डाइरेक्ट ट्याक्स है, जिएसटी, त्योबाट उठेको पैसा चाहिँ रियल इन्कम अफ द गभर्मेन्ट हो. जस्तै बाहिरको गभर्मेन्टले, बाहिर कन्ट्रीले ग्रान्ट दियो इन्डियालाई, यति ग्रान्ट दियो, द्याट इज द रियल इन्कम विच गभर्मेन्ट डु नट ह्याभ टु पे, द्याट इज नोन एज द रेभेन्यू रिसिट. दिस इज नोन एज द रियल इन्कम, जो चाहिँ गभर्मेन्टले पे ब्याक गर्नु पर्दैन बादमा, जो चाहिँ गभर्मेन्टले राख्छ, रियल इन्कम हो. त्यो पैसा जो गभर्मेन्टले रिटर्न गर्नु पर्दैन,
त्यो लायबिलिटी छैन द्याट इज अ रियल इन्कम अर द्याट इज एसेट द्याट इज रेभेन्यू रिसिट अब क्यापिटल रिसिट भनेको चाहिँ यस्तो रिसिट यस्तो इन्कम जो चाहिँ गभर्मेन्टले ब्यागमा गएर दिनुपर्छ इक्जाम्पल यदि कुनै कन्ट्री फरेन कन्ट्रीबाट एउटा लोन या फिर बोरोइङ्स लिएको छ भने त्यो लोन फर्काउनु त पर्छै पर्छ तर त्यो माथि इन्ट्रेस्ट पेमेन्ट पनि दिनुपर्छ सो डिफरेन्स बिट्विन क्यापिटल रिसिप्ट एन्ड रेभेन्यू रिसिप्ट इज द्याट दुईटै इन्कम हो इन्कम अर्न बाई द गभर्मेन्ट अर मनी रिसिभ्ड बाई द गभर्मेन्ट इज रिसिट है एक्सक्युज मी revenue हो revenue या फिर receipt that is something or money received by the government तर revenue receipt भनेको यस्तो receipt हो यस्तो revenue हो जो चाहिँ they don't have to give it back that is their real income of the government तर capital receipt भनेको चाहिँ पैसा त पाउँदैछ तर त्यो पैसा बादमा चुकाउनु पर्छ द्याट इज लायबिलिटी बादमा गएर दिनुपर्छ त्यसलाई चाहिँ क्यापिटल रिसिट भन्छ लेम्यान टर्ममा अर्को रेभेन्यू एक्सपेन्डिचर भनेको चाहिँ यस्तो खालको एक्सपेन्डिचर यस्तो खालको खर्च जसमा चाहिँ कमाइ नै छैन जस्तै सब्सिडिज दिँदैछ त्यसमा दे डोन्ट गेट एनिथिङ रिटर्न डाइरेक्ट बेनिफिट ट्रान्सफर दे डोन्ट गेट एनिथिङ रिटर्न यस्तो खर्च गभर्मेन्टले गर्दैछ जसमा चाहिँ केही पनि रिटर्न पाएको छैन द्याट टाइप अफ एक्सपेन्डिचर चाहिँ रेभेन्यू एक्सपेन्डिचर अब क्यापिटल एक्सपेन्डिचर भनेको कस्तो भनेको यस्तो खालको खर्च गर्दैछ जसमा यु आर गेटिङ समथिङ इन रिटर्न इक्जाम्पल इन्फ्रास्ट्रक्चर बिल्ड गर्नु इक्जाम्पल लोन स्टेटलाई दिनु है त्यसको मात्र इन्ट्रेस्ट पेमेन्ट पाउँछ लोन बाहिरको कन्ट्रीलाई दिनु यो सब चिज एक्सपेन्डिचर गर्दैछ तर त्यसमा दे आर गेटिङ समथिङ इन रिटर्न द्याट इज नोन एज क्यापिटल एक्सपेन्डिचर दस रेभेन्यू रिसिप्ट receipt which is the real income of the government and capital expenditure in which government invests something or government spends something and earns something out of it governmentले खर्च त गर्दैछ गभर्मेन्टले एक्सपेन्डिचर त गर्दैछ पैसा त उडाउँदैछ तर त्यो माथि जब उसले समथिङ पाउँदैछ केही चिज रिटर्न पाउँदैछ द्याट इज चाहिँ क्यापिटल एक्सपेन्डिचर Thus, revenue receipt or capital expenditure are important for economic growth and development. So, government ले हमेशा revenue receipt बढाउनुको मोटिभ हुन्छ र capital expenditure बढाउनुको मोटिभ हुन्छ ताकि it promotes economic growth and development. है revenue receipt real income which they don't have to pay capital receipt which they have to pay they are liable to pay revenue expenditure they spend something but they don't get something in return capital expenditure they pay something but they get something in return so you are a layman term I have explained you right the next topic cha हाम्रो types of deficit so there are various types of deficit so revenue deficit र fiscal deficit हामीले पढौं revenue deficit नको revenue expenditure is greater than revenue receipt आफ्नो खर्च expenditure खर्च ज्यादा छ कमाइ भन्दा एक्सपेन्डिचर भनेको के हो मनी स्पेन्ड बाइ द गभर्मेन्ट मनी स्पेन्ड बाइ द गभर्मेन्ट इज ग्रेटर देन मनी रिसिभ्ड बाइ द गभर्मेन्ट द्याट इज कल्ड रेभेन्यू डेफिसिट जब त्यहाँनिर एउटा ग्याप क्रिएट हुन्छ त्यहाँनिर डेफिसिट क्रिएट हुन्छ डेफिसियन्सी क्रिएट हुन्छ द्याट इज नोन एज रेभेन्यू डेफिसिट In this type of cases, often government reduces or cut down revenue expenditure. किन भन्दाखेरि चाहिँ लाइनमा के लेख्छ भन्दाखेरि in this type of cases, government cut down revenue expenditure. किन भन्दाखेरि चाहिँ revenue expenditure मैले के नै हो त्यस्तो टाइप अफ एक्सपेन्डिचर और त्यस्तो टाइप अफ खर्च हो गभर्मेन्टको त्यस्तो टाइपमा गभर्मेन्टले स्पेन्ड गर्छ इन विच गभर्मेन्ट डु नट गेट एनिथिङ इन रिटर्न दस जब रेभेन्यू डेफिसिट हुन्छ द्याट इज जब खर्च बेसी हुन्छ आफ्नो आम्दानी भन्दा तब गभर्मेन्टले रेभेन्यू एक्सपेन्डिचरलाई कट डाउन गर्छ त्यो टाइप अफ डेफिसिट भन्छ रेभेन्यू डेफिसिट फिस्कल डेफिसिट भनेको इट इज द डिफरेन्स बिट्विन वाट द गभर्मेन्ट अर्न्स एन्ड इट्स टोटल एक्सपेन्डिचर गभर्मेन्टले के
कमाउँदैछ, गभर्मेन्टले के रिसिभ गर्दैछ, त्योमा तपाईँको टोटल एक्सपेन्डिचर डिफरेन्स गर्दाखेरि चाहिँ तपाईँको फिस्कल डेफिसिट आउँछ. So it represents that part of the government expenditure which government can't earn, fund, and it has to raise through borrowings. So that is known as a fiscal deficit. So सुन्नुहुन्छ कि तपाईँलाई फिस्कल डेफिसिट बढ्यो, रेभेन्यू डेफिसिट बढ्यो है. So that is an important and alarming situation for a country. So fiscal deficit भनेको बेसिकली के भन्दाखेरि चाहिँ रेभेन्यू एक्सपेन्डिचर जो चाहिँ गभर्मेन्टको हुन्छ, रेभेन्यू एक्सपेन्डिचर जुन चाहिँ गभर्मेन्ट छ, त्यो रेभेन्यू एक्सपेन्डिचरलाई फन्ड गर्ने गभर्मेन्टकोमा इनफ क्यास छैन या फिर इनफ अमाउन्ट छैन, इज द्याट पार्ट अफ गभर्मेन्ट एक्सपेन्डिचर विच गभर्मेन्ट कान्ट अर्न. गभर्मेन्टले आफ्नोमा क्षमता छैन त्यो एक्सपेन्डिचर गर्ने. सो गभर्मेन्टले जब त्यो खर्चको लागि बाहिरबाट बोरो गर्छ, र फिर जस्तै इसिबी एक्सटर्नल कमर्सियल बोरोइङ्स भन्ने हुन्छ है, इन्टरनल बोरोइङ, एक्सटर्नल बोरोइङ, विल गेट ब्याक टु इट है. इन्टरनल बोरोइङ्स भनेको जस्तै जिसेक गभर्मेन्ट सेक्युरिटिज बेचेर, ट्रेजरी बिल्स बेचेर है, यो तपाईँको इन्टरनेसनल मार्केटमा पढ्नु पनि हुन्छ. यो जिसेक या फिर गभर्मेन्ट सेक्युरिटिजहरू बेचेर या फिर एक्सटर्नल कमर्सियल बोरोइङ, बाहिर फरेन कन्ट्रिजबाट लोन लिएर बोरोइङ गरेर, when you do government expenditure, that is known as a fiscal deficit. That is, it is difference between what the government earn and its total expenditure, represents that part of the government which government can't earn slash fund and it has to raise through borrowing. यस्तो खालको खर्च जसले गभर्मेन्टले आफ्नो रेभेन्यू या फिर आफ्नो कमाइबाट गर्नु सक्दैन, but it has to raise through ECB, that is external commercial borrowing or internal borrowing. त्यो टाइप अफ त्यो चिजलाई चाहिँ के भन्छ रहेछ, फिस्कल डेफिसिट. So another component is fiscal deficit good or bad? So argument for increased borrowing means accumulation of higher deficit. So higher deficit is not good for an economy because it has to borrow more. जब जब जति बोरो गर्छ तपाईले जति पैसा बोरो गर्नुहुन्छ हैन, त्यति तपाईँ इन्ट्रेस्ट पनि ज्यादा दिनु पर्यो. जब तपाईँको इन्ट्रेस्ट ज्यादा दिनुहुन्छ, तपाईँको रेभेन्यूबाट दिनुहुन्छ, त्यो रेभेन्यू घट्दै जान्छ, त्यो कन्ट्रीको इकोनोमिक स्ट्याग्नेसन पोइन्ट घट्दै जान्छ है. सो इन्क्रिज बोरिङ मिन्स एकुमुलेसन अफ हायर डेफिसिट. अर्को ट्रान्सफर अफ बर्डन अन फ्युचर जेनेरेसन बिकज गभर्मेन्ट विल रेज मनी थ्रु ट्याक्सेस टु पे डेब्ट इन फ्युचर. जुन चाहिँ डेब्ट छ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि ट्याक्सेस बढाउनु खोज्छ, इन्कम ट्याक्स स्ल्याबहरू बढाउनु खोज्छ, इन्कम ट्याक्स बढाउनु खोज्छ, कर्पोरेट ट्याक्स बढाउँछ, भेरियस टाइप्स अफ अदर ट्याक्सेस, चाहे डाइरेक्ट ट्याक्स होस् चाहे इन्डाइरेक्ट ट्याक्स होस्, त्यो ट्याक्सहरू बढाएर चाहिँ ट्याक्सेसनको थ्रुबाट चाहिँ रेभेन्यू अर्न गर्नु गभर्मेन्टले चाहन्छ, सो द्याट त्यो फिस्कल डेफिसिटलाई पुरा गरोस् भनेर. सो यसमा यो एउटा प्रब्लम हुन्छ. एउटा हायर डेब्ट means higher spending by government. It can increase inflation. Your argument against this, sorry. Arguments for. So, higher debt means higher spending by the government. It can increase inflation. Suppose government spend गर्दैछ. So when government spend गर्दैछ के भने मैले भन्दाखेरि चाहिँ money मान्छेको हातमा ज्यादा हुन्छ, सो मनी सप्लाई इन्क्रिज हुन्छ. जब मनी सप्लाई इन्क्रिज हुन्छ तब इन्फ्लेसन पनि बढ्छ. इट इज नट गुड फर द इकोनोमी है. सो दिस आर भेरियस आर्ग्युमेन्ट्स. के हो भन्दाखेरि एउटा बोरोइङ, जब पनि बोरोइङ कन्ट्रीले बोरो गर्छ, त्यो माथि बोरो गरेको माथि दे हेभ टु पे एन इन्ट्रेस्ट है. जब इन्ट्रेस्ट पे गर्छ, इन्ट्रेस्ट पे कहाँबाट गर्छ भने तिनीहरूले आफ्नो रेभेन्यूबाट, आफ्नो कमाएको पैसाबाट त्यो इन्ट्रेस्ट पे गर्नु पर्यो. त्यो कमाएको रेभेन्यू घट्छ, फेरि जब रेभेन्यू घट्छ त्यो रेभेन्यूलाई बढाउनुको लागि तिनीहरूले ट्याक्सेसन पोलिसिज लाउँछ, ट्याक्स बढाउँछ है. सो द्याट विल हेभ अ बर्डन इन द फ्युचर जेनेरेसन. सो यो तिनवटा पोइन्टले त्यही भन्दैछ. र यदि गभर्मेन्टले ज्यादा स्पेन्ड गऱ्यो भने मनी सप्लाई बढ्छ, इभेन्चुअली इन्फ्लेसनमा प्रब्लम हुन्छ. एक्सक्युज मी है. आर्ग्युमेन्ट फरमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सोसियल सेक्युरिटी इज अल्सो इम्पोर्टेन्ट. सोसियल सेक्युरिटी हुनु पर्यो. जस्तै गरिब मान्छेहरूकोमा जसकोमा एलपिजी सिलिन्डर होइन, जसले फ्युलले
खाना पकाउँछ है तपाईँको दाउरा जलाएर खाना बनाउँछ उनीहरूलाई जस्तै एउटा एलपिजी सब्सिडिज दिएको छ गभर्मेन्टले है सो दिस आर द थिङ्स गभर्मेन्टले सोसियल सेक्युरिटीको लागि गर्दैछ जस्ट डाइरेक्ट बेनिफिट ट्रान्सफर गर्छ ओल्ड एज पेन्सन दिन्छ है ओल्ड एज पेन्सन दिन्छ बुढो भत्ते भन्छ है ओल्ड एज पेन्सन यो सब चिजहरू सोसियल सेक्युरिटीको लागि गभर्मेन्टले गरिरहेको छ है इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बेनिफिट्स द फ्युचर जेनेरेसन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट गरिरहेको हुन्छ फ्युचर जेनेरेसनलाई बेनिफिट गर्छ एउटा इन्क्रिज स्पेन्डिङले के गर्छ भन्दाखेरि चाहिँ मोर इकोनोमिक ग्रोथ र हायर इन्कम्स अफ द पिपल जब खर्च बढ्छ इन्क्रिज इन स्पेन्डिङ जब गभर्मेन्टले आफ्नो आफ्नो पर्सनल इन्डिभिजुअल अकाउन्टमा खातामा डाइरेक्ट बेनिफिट ट्रान्सफर गरेर पैसा हालिदिन्छ तब गभर्मेन्ट मान्छेले त्यो गएर स्पेन्ड गर्छ जब पनि स्पेन्ड गर्छ मनी सप्लाई बढ्छ र मनी सप्लाई बढ्यो भने इकोनोमिक एक्टिभिटी पनि बढ्छ इकोनोमिक एक्टिभिटी भने इकोनोमिक ग्रोथ पनि हुन्छ एउटा त्यो एस्पेक्ट पनि छ अर्को more income of people leads to more consumption leads to more demand leads to more production means हाम्रो economic growth हुन्छ that is GDP मा rise हुन्छ so these are few argument against fiscal deficit and some arguments for fiscal deficit right what are the measures to check fiscal deficit so there are various measures which are needed to check fiscal deficit by reducing public expenditure or by increasing revenue दुईटा चिजले फिस्कल डेफिसिटले चेक गर्न सक्छ एउटा हो रेभेन्यू एक्सपेन्डिचर घटाएर है रेभेन्यू एक्सपेन्डिचर घटाएर किनभने रेभेन्यू एक्सपेन्डिचर यस्तो एक्सपेन्डिचर हो इन विच गभर्मेन्ट डोन्ट गेट एनिथिङ इन रिटर्न द्याट इज रेभेन्यू एक्सपेन्डिचर अर्को हो इन्क्रिजिङ द रेभेन्यू द्याट इज रेभेन्यू रिसिटलाई आफ्नो इन्कम बढाएर द्याट इज एउटा हो रेभेन्यू एक्सपेन्डिचर कस्तो एक्सपेन्डिचर भन्दा जसमा चाहिँ गभर्मेन्टले अर्न गर्दैन त्यस्तो एक्सपेन्डिचर जसमा गभर्मेन्टले अर्न गर्दैन त्यसलाई घटाएर अर्को चाहिँ रेभेन्यू रिसिटलाई बढाएर है सो जस्ट एक्जाम्पल रासनलाइजिङ सब्सिडिज जता सब्सिडिज दिनु जरुरी छ त्यता मात्रै दिएर रासनली लजिकली रिजनेबली सोचेर रासनलाइजिङ सब्सिडिज र रिडक्सन इन द रेभेन्यू एक्सपेन्डिचर लाइक इन टर्म्स अफ बोनस लिभ एन्क्यासमेन्ट एन्ड कर्टेलिङ अदर अभोइडेबल रेभेन्यू एक्सपेन्डिचर्सहरू है एक्जाम्पल रेभेन्यू एक्सपेन्डिचर अघिदेखि मैले देख्दै छु त्यो सब चिजलाई जस्तो इन एक्सपेन्डिचर बाई द गभर्मेन्ट जसले चाहिँ रिटर्नमा केही पाउँदैन त्यसलाई घटाएर चाहिँ उनीहरूले फिस्कल डेफिसिटलाई चेक गर्न सक्छ अर्को चाहिँ इन्क्रिजिङ द ट्याक्स बेस इन द इकोनोमी चेकिङ ट्याक्स इभिजन एउटा इम्पोर्टेन्ट कन्सेप्ट हो ट्याक्स इभिजन भनेको अहिले लास्ट स्लाइड्सहरूमा मैले एक दुईवटा कन्सेप्ट्सहरू बुझाएको छु त्यसमा ट्याक्स इभिजन पनि मैले मजाले बुझाएको छु है to restructuring the public sector enterprise through disinvestment मैले भने and utilizing the received fund in the strategic sectors like health and education एउटा हेल्थ र एडुकेसन को सेक्टरमा एउटा राम्रोसँगले एउटा कसरी भन्नु भन्दाखेरि स्ट्राटेजिक सेक्टर्स है हेल्थ र एडुकेसन त्यसमा प्रपर युटिलाइजेसन फन्डलाई प्रपर युटिलाइजेसन गरेर है त्यसलाई एक प्रकारको इम्प्रुभमेन्ट दिलाएर चाहिँ दे क्यान इन्क्रिज देयर रेभेन्यू रिसिट हैन अर्को छ डेफिसिट फाइनेन्सिङ वाट इज दिस डेफिसिट फाइनेन्सिङ भनेको चाहिँ फाइनेन्सिङ भनेको चाहिँ फाइनेन्स गर्नु स्पोन्सरसिप भन्छ नि जस्तै फाइनेन्स गर्नुलाई चाहिँ फाइनेन्सिङ भन्छ कुनै पनि चिजलाई फाइनेन्स गर्नु इज फाइनेन्सिङ डेफिसिट भनेको डेफिसियन्सी हुनु कमी कुनै पनि चिजमा कमी हुन्छ र त्यो कमी लाई चाहिँ फाइनेन्स गर्दा चाहिँ जुन चाहिँ टर्मिनोलोजी हो द्याट इज कल्ड डेफिसिट फाइनेन्सिङ सो फाइनेन्सिङ द बजेटरी डेफिसिट थ्रु पब्लिक लोन या फिर लोन लिन्छ और क्रिएसन अफ न्यू मनी द्याट इज प्रिन्टिङ न्यू मनी या प्रिन्टिङ न्यू करेन्सी डेफिसिट फाइनेन्सिङ गर्नु दुईटा कुनै पनि डेफिसिट चाहे रेभेन्यू डेफिसिट हो चाहे चाहिँ फिस्कल डेफिसिट हो यो दुईटा चिजलाई फाइनेन्स गर्नु चाहिँ जरुरी छ है सो द्याट यो डेफिसिटलाई फाइनेन्स गर्नु या फेरि पुर्ताल गर्नु चाहिँ जुन चाहिँ चिज
या फिर टर्म हुनेछ that is called deficit financing. So either through raising public loans or creation of new money or minting new coins, है. When the government raises money to fund its deficit, it's called deficit financing. जब पनि गभर्मेन्टले मनी रेज गर्छ या फिर गभर्मेन्ट रेजेस मनी टु फन्ड इट्स डेफिसिट, इट्स कल्ड डेफिसिट फाइनेन्सिङ. डेफिसिट फाइनेन्सिङको साधारण भाषामा इट इन्क्लुड्स एभ्रिथिङ डन टु सेट अफ डेफिसिट लाइक ट्याक्सेसन. ट्याक्सेसन भनेको ट्याक्स रेट बढाएर भने ट्याक्स रेट, चाहे डाइरेक्ट ट्याक्स होस् चाहे इन्डाइरेक्ट ट्याक्स होस्, त्यो ट्याक्स रेट बढाएर. अर्को चाहिँ बोरोइङ, कुनै पनि फरेन कन्ट्रिज या फिर कुनै पनि एउटा इन्टरनेसनल एजेन्सिज जस्तै वर्ल्ड ब्याङ्क आइएमएफबाट बोरो गरेर होस्, चाहे मोनेटाइज डेफिसिट, है. सो वाट इज दिस मोनेटाइज डेफिसिट भनेको चाहिँ रेफर्स टु बोरोइङ मेड बाई द सेन्ट्रल गभर्मेन्ट फ्रम आरबिआई थ्रु प्रिन्टिङ फ्रेस करेन्सी अगेन्स्ट स्पेसल सेक्युरिटिज अफ द सेन्ट्रल गभर्मेन्ट, द्याट इज मोनेटाइज डेफिसिट. सो डेफिसिट फाइनेन्सिङ गर्ने डेफिसिट फाइनेन्सिङको मैले सिम्पल टर्मिनोलोजीमा भने कि के हो भन्दाखेरि चाहिँ जुनै पनि कमी भएको छ, जुनै पनि त्यो कमीलाई पुर्ताल गर्नु तपाईँले जब फाइनेन्स गर्नुहुन्छ त्यो चिजलाई डेफिसिट फाइनेन्सिङ गर्नुहुन्छ. द्याट इज गभर्मेन्ट रेजेस मनी टु फन्ड इट्स डेफिसिट. इट इन्क्लुड्स लाइक ट्याक्सेसन, इन्डाइरेक्ट ट्याक्स डाइरेक्ट ट्याक्स बढाउनुहुन्छ, बोरोइङ, इन्टरनेसनल एजेन्सिज वर्ल्ड ब्याङ्क आइएमएफबाट बोरो गर्नुहुन्छ, या फिर मोनेटाइज डेफिसिट जहाँ चाहिँ आरबिआई हाम्रो रिजर्भ ब्याङ्क अफ इन्डिया सेन्ट्रल ब्याङ्क, द्याट इज आरबिआईबाट तपाईँ बोरो गर्नुहुन्छ या फिर आरबिआईलाई भन्नुहुन्छ कि मेरोमा पैसा छैन, अहिले मेरो लागि पैसा प्रिन्ट गरिदियो भन्दाखेरि, बिकज प्रिन्टिङ पावर अफ करेन्सी कसकोमा छ भन्दाखेरि सेन्ट्रल ब्याङ्क, द्याट इज आरबिआईकोमा छ. सो गभर्मेन्ट आस्क आरबिआई टु प्रिन्ट न्यू करेन्सी फर देम इन अर्डर टु फाइनेन्स द डेफिसिट, द्याट इज नोन एज मोनेटाइज डेफिसिट. इट इन्क्रिजेस, तर यसको ड्रब्याक के छ भन्दाखेरि चाहिँ इट इन्क्रिजेस इन्फ्लेसन. किन भन्दाखेरि मनी सप्लाई बढेर जान्छ, र मैले अघि इन्फ्लेसनको क्लासमै भने कि जब मनी सप्लाई बढ्छ इन्फ्लेसन अटोमेटिकली बढ्छ. इन्फ्लेसन ड्यू टु इन्क्रिज मनी सप्लाई इन द इकोनोमी. सो डेफिसिट फाइनेन्सिङ यस्तो टर्मिनोलोजी हो जहाँ चाहिँ कमीलाई पुर्ताल गर्नु फाइनेन्स गर्छ, आइदर थ्रु ट्याक्सेसन इन्क्रिज गरेर, डाइरेक्ट ट्याक्स इन्डाइरेक्ट ट्याक्सेसलाई बढाएर हुन्छ, या फिर कसैलाई बोरो गरेर मागेर हुन्छ, या फिर मोनेटाइज डेफिसिट, या फिर आरबिआईलाई नयाँ करेन्सी प्रिन्ट गरेर त्यो फाइनेन्स जुन चाहिँ गर्छ डेफिसिट, द्याट इज कल्ड डेफिसिट फाइनेन्सिङ. अर्को छ अब्जेक्टिभ्स अफ डेफिसिट फाइनेन्सिङ. वाट आर द अब्जेक्टिभ्स अफ डेफिसिट फाइनेन्सिङ, है. टु एक्ट एज अ रेमेडी फर डिप्रेसन. कुनै पनि कन्ट्री या फिर कुनै पनि कन्ट्री या फिर इकोनोमी एउटा डिप्रेसन फेजमा जाँदैछ भने त्यो कन्ट्रीले उठाउनु डेफिसिट फाइनेन्सिङ गरेको हुनु पर्यो. टु ग्रान्ट सब्सिडिज, एउटा सोसियल सेक्युरिटी प्रोभाइड गर्नुको लागि, है, वेलफेयर स्किम्सहरू लन्च गरिन्छ. So that is to grant subsidies, to increase aggregate demand, because when aggregate demand increases, है, तपाईँको इकोनोमिक ग्रोथ पनि बढेर जान्छ. So for payment of interest, है, कतैबाट लोन लिएको छ भने त्यो लोन माथि इन्ट्रेस्ट पे गर्नुपर्छ. त्यो इन्ट्रेस्ट पे गर्नुको लागि पनि you need to finance the deficit, so that is known as deficit financing. To overcome the losses of the public sector enterprises, पिएसयू हुन्छ, पब्लिक सेक्टर अन्डरटेकिङ, त्यसमा कतिपय चिजहरू लस भएको हुन्छ, त्यो लसलाई ओभरकम गर्नु पनि डेफिसिट फाइनेन्सिङ गरिन्छ. फर इम्प्लिमेन्टेसन अफ इकोनोमिक डेभलपमेन्ट प्रोग्राम, भेरियस वेलफेयर स्किम्स, अघि नै भने भेरियस वेलफेयर स्किम्स, है, गभर्मेन्टले थुप्रै स्किम्सहरू चलाउँछन्, है, कि कन्ट्रीमा इकोनोमिक डेभलपमेन्ट भइरहोस्, है. इकोनोमिक ग्रोथ इज अ कन्सेप्ट, तर इकोनोमिक डेभलपमेन्ट इज अल्सो simultaneously very much necessary for a country to prosper and grow, है. त्यसरी नै हामीले भनेको छौँ कि ह्युमन डेभलपमेन्ट इन्डेक्समा कतिवटा इन्डिकेटर्सहरू छ. त्यसरी नै गभर्मेन्टले हेल्थको सेक्टरमा, एजुकेसनको सेक्टरमा, जस्तै मिड डे मिल स्किम भयो, हेल्थको सेक्टरमा धेरै अरू तपाईँको बिमा योजनाहरू लन्च गरिरहनु भएको छ, है. त्यो सबै चिजलाई इकोनोमिक डेभलपमेन्टको तौरमा फाइनेन्स गर्नुको लागि पनि डेफिसिट फाइनेन्सिङको युज हुन्छ, है. So these are the few of the objectives of deficit financing.
एडभर्स इफेक्ट चाहिँ एउटा चाहिँ इन्फ्लेसन हुन्छ वेन एभर यु फाइनेन्स द डेफिसिट त्यसले मनी सप्लाई बढ्छ बिकज गभर्मेन्ट स्पेन्डिङ बढेको हुन्छ जब पनि गभर्मेन्ट स्पेन्डिङ एउटा मनी सप्लाई बढेको हुन्छ इन्फ्लेसन राइज हुन्छ द्याट इज जेनरल राइज इन द प्राइस लेभल अर्को चाहिँ लिड्स टु राइज इन द लेभल अफ इनइक्वालिटी समटाइम्स डेफिसिट फाइनेन्सिङले गर्दा इनइक्वालिटीमा पनि राइज हुन्छ वाट इज नो अनदर कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ फिस्कल कन्सोलिडेसन सो वाट इज दिस फिस्कल कन्सोलिडेसन भन्दाखेरि चाहिँ कन्सोलिडेट भनेको चाहिँ एकट्ठा गर्नुलाई कन्सोलिडेट या फिर कुनै चिजलाई एउटा कुनै पनि चिजलाई एउटा ठोस बनाउनु यस कन्सोलिडेट हो सो फिस्कल कन्सोलिडेसन भनेको चाहिँ फिस्कल भनेको त मैले अघि भनेको गभर्मेन्ट मेजर्स to make or run the economy in a smooth way एउटा गभर्मेन्टको पोलिसी मेजर्सहरूलाई फिस्कल जस्तै ट्याक्सेसन तपाईँको के अरे यो बोरोइङ्स एक्सपेन्डिचर्सहरूलाई लिएर त्यसलाई कसरी कन्सोलिडेट गर्नु ताकि इकोनोमीको ग्रोथ एकदम स्मुथ होस् भनेर द्याट इज हुन्छ फिस्कल कन्सोलिडेसन साधारण भाषामा भन्नुपर्दा है सो डेफिनेसन के छ भने इट इज द प्रोसेस through which countries' fiscal health is improved by taking measures to reduce fiscal deficit to manageable level. Fiscal deficit लाई कसरी म्यानेज गर्ने भनेर यो फिस्कल डेफिसिटलाई कसरी म्यानेज गर्ने भनेर जुन चाहिँ प्रोसिडियर्स मेजर्सहरू युज हुन्छ द्याट इज नोन एज ए फिस्कल कन्सोलिडेसन द्याट इज कन्सोलिडेट गर्नु इज इट डज नट एम एट एलिमिनेटिङ द फिस्कल डेफिसिट यसको एम होइन कि फिस्कल डेफिसिटलाई एलिमिनेट गर्नु बट रादर फिस्कल डेफिसिटलाई रिड्युस गर्नु इज इट्स मेन मोटिभ सो द फिस्कल consolidation reforms in India include the following के रहेछ भन्दाखेरि चाहिँ ट्याक्स रेभेन्यू रिफर्म्स इन इन्डिया प्रोग्रेसिभ ट्याक्सेसन फलो भइरहेको छ है प्रोग्रेसिभ ट्याक्सेसन भनेको हायर इन्कम हायर ट्याक्स सो त्यो ट्याक्स रिफर्म हो अर्को के हो भन्दाखेरि इन्ट्रोडक्सन अफ जिएसटी है जिएसटीको च्याप्टरमा अहिले टक अबाउट जिएसटीको अबोलिसन अफ वेल्थ ट्याक्स rationalization of tax exemption improving efficiency of the tax collection along with the tax stability यो सब चिजहरू मेजर्सहरू गभर्मेन्टले लिँदैछ to remove or to eliminate or try to reduce the fiscal deficit. Fiscal deficit I have already mentioned कि revenue expenditure लाई पुडताल गर्नको लागि जुन चाहिँ उनीहरूकोमा कमाइ छैन अर्न छैन फन्ड छैन त्यसको लागि दे हेभ टु बोरो आइदर इन्टरनल बोरोइङ अर इसिबी द्याट इज एक्सटर्नल कमर्सियल बोरोइङ त्यो हुँदाखेरि चाहिँ जुन चाहिँ त्यो ऋणमा परिन्छ द्याट इज भन्छ फिस्कल डेफिसिट है त्यो फिस्कल डेफिसिटलाई कसरी पुडताल गर्नु अर कन्सोलिडेट गर्नु द्याट इज कल्ड फिस्कल कन्सोलिडेसन आइदर त्यो ट्याक्स रेभेन्यू बढाएर हुन्छ कि है गभर्मेन्ट स्पेन्डिङ घटाएर हुन्छ कि इन्ट्रोडक्सन अफ न्यू ट्याक्स सिस्टम लाइक जिएसटी है अर्को एबोल्युसन अफ वेल्थ ट्याक्स स्टेबिलिटी राखेर है इम्प्रुभमेन्ट अफ स्टेबल एन्ड क्यापिटल रिसिप्ट मैले भने क्यापिटल रिसिप्ट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट component of fiscal policy for an economic growth है फेरि त्यो चिजलाई एकपल्ट दोहोऱ्याउँदै फेरि त्यो चिज दोहोऱ्याउँदै इकोनोमिक ग्रोथको इकोनोमिक ग्रोथको दुईटा इम्पोर्टेन्ट पिलर्सहरू छ द्याट इज इन्क्रिजिङ रेभेन्यू रिसिट भनेको यस्तो द्याट इज द रियल इन्कम अघि भने अर्को हो क्यापिटल रिसिट क्यापिटल एक्सपेन्डिचर यहाँ पनि लेख्दै इम्प्रुभिङ स्टेबल क्यापिटल खासमा यहाँनिर क्यापिटल एक्सपेन्डिचर हुनुपर्ने इन टर्म्स अफ डिसइन्भेस्टमेन्ट एन्ड प्राइभेटाइजेसन है सो डिसइन्भेस्टमेन्ट प्राइभेटाइजेसन आई कम इन द लेटर क्लासेस कि के हो एक्ज्याक्टली डिसइन्भेस्टमेन्ट र प्राइभेटाइजेसनको बेसिक डिफरेन्स है म जब तपाईँलाई फरेन एक्सचेन्ज मार्केट या फिर तपाईँलाई अरू टपिक्सहरू इकोनोमीको डिल गर्छु तब आई टक अबाउट यो
ब्याङ्किङमा पनि आई टक अबाउट डिसइन्भेस्टमेन्ट एन्ड प्राइभेटाइजेसन है। अन द एक्सपेन्डिचर फ्रन्ट, rationalization अफ सब्सिडिज, सब्सिडिज कति दिनुपर्ने, कसलाई कति दिनुपर्ने है, त्यसलाई rationalize गर्नु, ट्याक्लिङ लिकेजेस थ्रु डिजिटलाइजेसन, अलोकेसन अफ रिसोर्सेस टु प्रायोरिटी एन्ड स्ट्राटेजिक सेक्टर्सहरू, त्यो सबै चिजलाई हेरेर मध्यनजर राखेर when you try to trace fiscal deficit, that is called fiscal consolidation. So समरीमा भन्नु पर्यो भने फिस्कल कन्सोलिडेसन भनेको के भनेको चाहिँ फिस्कल डेफिसिटलाई रिड्युस गर्नु या फिर एलिमिनेट त भन्नु सकिँदैन, तर त्यसलाई रिड्युस कसरी गर्नु, त्यसलाई कन्ट्रोल कसरी गर्नु, जुन चाहिँ मेजर्सहरू लिन्छ द्याट इज कल्ड फिस्कल कन्सोलिडेसन। सम अफ द मेजर्स आर लाइक इन्क्रिजिङ ट्याक्स रेभेन्यू होइन, ट्याक्स रेभेन्यूमा ट्याक्स रिफर्म्समा इन्ट्रोडक्सन अफ न्यू ट्याक्स रेजिम्स है लाइक जिएसटी, अर्को चाहिँ रासनलाइजिङ सब्सिडिजलाई एकदम रासनलाइज गरेर है, स्ट्राटेजिक सेक्टर्स लाइक हेल्थ एडुकेसनलाई कस्तो प्रकारले पोलिसी फर्मुलेसन्सहरू है, दिस आर सम अफ द मेजर्स टेकन बाई द गभर्मेन्ट इन अर्डर टु कन्सोलिडेट फिस्कल डेफिसिट विच इज नोन एज अ फिस्कल कन्सोलिडेसन है। लेमन टर्ममा भन्नु पर्ने यो। अर्को पब्लिक डेट, अदर इम्पोर्टेन्ट कन्सेप्ट द्याट इज पब्लिक डेट अफ बोरोइङ है। सो इट इज टोटल अमाउन्ट बोरोड बाई द गभर्मेन्ट अफ अ कन्ट्री। तीनटा कम्पोनेन्ट थियो, द्याट इज रिसिट, एक्सपेन्डिचर र पब्लिक डेट। मैले भनेको थिएँ कि आउने स्लाइड्समा आई विल एक्सप्लेन व्हाट इज पब्लिक डेट इज, द्याट इज total amount borrowed by a country, by the government of a country. Public debt includes total liability of the union government that have to be paid from the consolidated fund of India. So there are various funds of India है। अब तपाईँले यो इकोनोमीमा एउटा च्याप्टर छ कि consolidated fund of India है, contingency fund of India, एउटा public account of India। यो तीनटा चिजहरू तपाईँले पोलिटीमा पढ्नुहुन्छ है। त्यतिखेर नै म अहिले एक्सप्लेन कि कन्सोलिडेटेड फन्ड अफ इन्डिया भनेको चाहिँ के हो भनेर है। अहिले यहाँनिर आइरहेको छ कि पब्लिक डेट इन्क्लुड्स टोटल लायबिलिटी अफ द युनियन गभर्मेन्ट। फर्स्टमा मैले भने लायबिलिटी भनेको के हो, एसेट भनेको जो चाहिँ तपाईँको हो, तपाईँले दिनै पर्दैन, तपाईँको एसेट तपाईँकै हो। जस्तो दिस पेन यो मेरै पैसाले किनेको, मैले राख्नु, द्याट इज माई एसेट। तर मैले कसैलाई चलाउनु दिएँ द्याट इज अ लायबिलिटी फर देम। जस्तो ब्याङ्कमा हामीले पैसा राख्नु जान्छ सेभिङ गर्नुको लागि, द्याट इज हाम्रो एसेट हो, तर ब्याङ्कको त्यो लायबिलिटी बिकज दे हेभ टु पे ब्याक इट टु फ्युचर। सो त्यसै पब्लिक डेट भनेको चाहिँ एउटा बोरोइङ हो, टोटल अमाउन्ट बोरोड बाई द गभर्मेन्ट अफ अ कन्ट्री। र पब्लिक डेट इन्क्लुड्स टोटल लायबिलिटिज अफ द युनियन गभर्मेन्ट द्याट हेभ टु बी पेड फ्रम द कन्सोलिडेटेड फन्ड अफ इन्डिया। र कन्सोलिडेटेड फन्ड अफ इन्डिया यो एउटा टर्मिनोलोजी, यो आई विल एक्सप्लेन इन पोलिटीको क्लास जब हुन्छ, किन आफ्टर इकोनोमी मेरो क्लास मोडर्न हिस्ट्री हुन्छ, मोडर्न हिस्ट्री चाहिँ पोलिटी, देयर आई विल एक्सप्लेन एकदम डिलिजेन्टली कि कन्सोलिडेटेड फन्ड अफ इन्डिया के हो, कन्टिन्जेन्सी फन्ड अफ इन्डिया के हो, पब्लिक अकाउन्ट अफ इन्डिया के हो है, त्यतिखेर एक्सप्लेन गर्छु। र जुन चाहिँ पनि पब्लिक डेट हो त्यो चाहिँ कन्सोलिडेटेड फन्ड अफ इन्डियाबाट चाहिँ पे गर्छ पब्लिक डेट है। सो इन सिम्पल टर्म्स पब्लिक डेट इज द टोटल अमाउन्ट borrowed by the government of a country। पब्लिक डेट भनेको सिम्पल टर्ममा के हो कि जुन चाहिँ अमाउन्ट गभर्मेन्टले बोरो गर्छ द्याट इज पब्लिक डेट। अर्को पब्लिक डेट क्यान बी म्यानेज बाई इन्टरनल बोरोइङ और एक्सटर्नल बोरोइङ। इन्टरनल बोरोइङ के हो भन्दा रेफर्स टु मनी बोरोड फ्रम अ सोर्स इनसाइड द कन्ट्री, इक्जाम्पल जिसेक गभर्मेन्ट सेक्युरिटिज है। यो तपाईँको मैले फाइनेन्सियल मार्केट है जब पढाउँछु त्यतिखेर मैले पढाउँछु कि गभर्मेन्ट सेक्युरिटिज के हो, ट्रेजरी बिल के हो है, टी बिल्स कति प्रकारको हुन्छ, टी बिल मेच्युरिटी पिरियड कति हुन्छ है, त्यो टी बिल्सहरू पढाउँछु, टी बिल्सको यिल्ड के हो, यो सब चिजहरू त्यो क्लासमा पढाउँछु जब मैले फाइनेन्सियल मार्केट पढाउँछु। सो एउटा क्यान बी बोरोड थ्रु इन्टरनल बोरोइङ। सो इन्टरनल बोरोइङ रेफर्स टु मनी बोरोड फ्रम अ सोर्स इनसाइड द कन्ट्री, कन्ट्रीकै भित्रबाट तपाईँले बोरो गर्नुहुँदैछ भने द्याट इज कल्ड इन्टरनल बोरोइङ, इक्जाम्पल जिसेक र टी बिल्स है। र एक्सटर्नल बोरोइङ भनेको रेफर्स टु मनी बोरोड फ्रम अ सोर्स आउटसाइड द कन्ट्री अकर्डिङ टु द कन्स्टिट्युसन स्टेट गभर्मेन्ट कान्ट रेज, इम्पोर्टेन्ट हो एकदम, तपाईँको यो वान लाइनर्समा आउनु सक्छ है क्वेसनमा,
According to the constitution, state government cannot raise external debt without permission of the central government. So state government ले raise त गर्नु सक्छ external borrowing तर on the permission from the central government. Outside creditors can be foreign government, foreign countries, international financial institutions such as World Bank, international economic institution मा you'll एउटा च्याप्टर या फिर एउटा लेक्चर अलग्गै बनाउने छु international economic institution. I will talk about World Bank, excuse me, IMF, Asian Development Bank, etc. Corporate and firm and private household. So public debt भनेको के हो भन्दाखेरि सिम्पल ल्याङ्ग्वेजमा चाहिँ जुन चाहिँ गभर्मेन्ट अफ अ कन्ट्री बोरोज नि, जब गभर्मेन्ट अफ अ कन्ट्रीले पैसा बोरो गर्छ है, द्याट इज कल्ड पब्लिक डेट अर पब्लिक बोरोइङ. एन्ड यो पब्लिक डेट र बोरोइङलाई चाहिँ म्यानेज गर्न दुईवटा तरिका हुन्छ, द्याट इज इन्टरनल बोरोइङ एन्ड एक्सटर्नल बोरोइङ. इन्टरनल बोरोइङ भनेको बोरोइङ विदिन अर इनसाइड द कन्ट्री आइदर थ्रु गभर्मेन्ट सेक्युरिटिज र टी बिल्स. यो मैले तल फाइनेन्सियल मार्केटमा मजाले पढाउँछु गभर्मेन्ट सेक्युरिटिज भनेको के हो, टी बिल्स भनेको के हो. र एक्सटर्नल बोरोइङ भनेको लाइक बोरोइङ फ्रम एक्सटर्नल सोर्सेस लाइक आउटसाइड कन्ट्रिज, फरेन कन्ट्रिज, इन्टरनेसनल इकोनोमिक इन्स्टिट्युसन्स लाइक वर्ल्ड ब्याङ्क, आइएमएफ, एसियन डेभलपमेन्ट ब्याङ्क है, अरू थुप्रै यस्तो प्रकारको ब्याङ्क्सहरू या फिर मोनिटरी इन्स्टिट्युसन्सहरू त्यहाँबाट बोरो गर्दैन, द्याट इज कल्ड एक्सटर्नल बोरोइङ. सो इम्पोर्टेन्ट टर्म्स एन्ड कन्सेप्ट रिलेटेड टु पब्लिक फाइनेन्स एउटा चाहिँ फिस्कल स्टिमुलस. इकोनोमी रिसेसनरी फेजमा छ भने, इकोनोमी रिसेसनरी फेजमा छ भने त्यसलाई पुश दिनुको लागि जुन चाहिँ फिस्कल मेजर्सहरू adopt गरिन्छ, that is called fiscal stimulus है. A fiscal stimulus is one in which the government spend more from its own pocket. यो बात थाहा भइसकेपछि गभर्मेन्टले एक्सपेन्ड गर्छ ताकि मनी सप्लाई ज्यादा होस्. जब मनी सप्लाई ज्यादा हुन्छ है, मनी सप्लाई ज्यादा भने कन्जम्सन बढ्छ, कन्जम्सन बढ्यो भने प्रोडक्सन पनि बढ्छ, प्रोडक्सन बढ्यो भने एग्रिगेट डिमान्ड बढ्छ, एग्रिगेट डिमान्ड इकोनोमिक ग्रोथ हुन्छ. सो त्यो कन्ट्रीले पुस पाउँछ या फिर त्यो इकोनोमीले पुस पाउँछ, द्याट इज फिस्कल स्टिमुलस. इट कन्सिस्ट अफ अटेम्प्ट्स बाई द गभर्मेन्ट टु फाइनेन्सियली स्टिमुलेट द इकोनोमी. स्टिमुलेट भनेको एक प्रकारको पुस दिन्छ नि, एउटा स्ट्याग भइरहेको चिज या फिर थप भइरहेको चिजलाई अलिकति पुस दिन्छ या फिर स्टिमुलेट गरिदिन्छ नि, द्याट इज भन्छ फिस्कल स्टिमुलस. यो पब्लिक फाइनेन्सको कन्सेप्टमा it puts more money in the hands of the consumer and spending goes up, thereby encouraging demand and growth. यो अघि मैले भनिसकेँ, जब मनी सप्लाई बढ्छ त्यसले तपाईँको कन्जम्सन बढ्छ, स्पेन्डिङ बढ्छ, प्रोडक्सन बढ्छ, एग्रिगेट डिमान्ड बढ्छ, इकोनोमिक ग्रोथ eventually growth huncha. A fiscal stimulant is the use of monetary or fiscal policy change to kickstart economic growth during the depression or recession period. मैले अघि भने इकोनोमिक recession फेज हुन्छ, त्यो पुश दिनुको लागि जुन चाहिँ मेजर्सहरू लिन्छ द्याट इज नोन एज फिस्कल स्टिमुलस है. सो फिस्कल ड्र्याग भनेको के भन्दाखेरि चाहिँ when inflation or income growth moves taxpayer into high tax bracket, government tax revenue increases without actually increasing the tax rate. The increase in tax payment by taxpayer reduces the overall consumer spending as a large share of their income now goes into taxes, which leads to a deflationary pressure or drag in the economy. This is known as fiscal drag. Right? यो त अब एकदमै टेक्निकल टर्ममा मैले पढिदिएँ लाइन है, सो द्याट मैले भनेको कुरा नभुलोस्. तपाईँलाई जब पनि मैले यो पिपिटी टेलिग्राम च्यानल अपलोड गर्छु, यु क्यान रेफर टु इट. अनि अब मैले एक्सप्लेन गरेको चिजले तपाईँले यो लाइन पढ्नु भने युल गेट अ थिङ. फिस्कल ड्र्याग भनेको के हो भन्दाखेरि चाहिँ फिस्कल पोलिसीको तिनवटा टुल्स थियो विच इज युज बाई द गभर्मेन्ट. एउटा हो तपाईँको गभर्मेन्ट स्पेन्डिङ, एउटा तपाईँको ट्याक्सेसन पोलिसिज है, र एउटा हो तपाईँको एक्सपेन्डिचर. एउटा गभर्मेन्ट स्पेन्डिङ, ट्याक्सेसन र I forgot the thing. Let me check it. Really sorry for that. Tinta policy that tool थियो. That is altering government transfers, right? What are the three tools? Taxation or change in tax rates, or government spending, or altering government transfers, right? I'm sorry.
कति I missed the point. So यो फिस्कल ड्र्याग सिम्पल वर्डमा भन्नुपर्दा चाहिँ किनभने चाहिँ गभर्मेन्टले फिस्कल पोलिसीमा तीनटा टुल्स युज गर्छ द्याट इज ट्याक्सेसन आइदर इन्क्रिज ट्याक्स अर डिक्रिज ट्याक्स अर्को चाहिँ गभर्मेन्ट स्पेन्डिङ या फिर गभर्मेन्ट एक्सपेन्डिङ इन्क्रिज गर्नु रिड्युस गर्नु एउटा अल्टरिङ द ट्रान्सफर पेमेन्ट चाहिँ या फिर ट्रान्सफर जुन चाहिँ गभर्मेन्टले एउटा प्रावधान सरकारले सिटिजनलाई दिन्छ त्यसलाई कसरी ऱ्यासनलाइज गर्नु त्यो तीनटा टुल्स छ है सो त्यसमा फिस्कल ड्र्यागको यो स्टेटमेन्टले के भन्दैछ भन्दाखेरि चाहिँ जब पनि इन्फ्लेसन हुन्छ इकोनोमीमा द्याट इज जेनरल राइज इन द प्राइस लेभलमा जब राइज भइरहेको हुन्छ गभर्मेन्ट टेक्स एन इनिसिएटिभ कि ट्याक्स रेट बढाउँछ है जब ट्याक्स रेट बढाउँछ तब मान्छेको हातमा इन्कम कम्ती हुन्छ जब इन्कम कम्ती हुन्छ तब स्पेन्डिङ कम्ती हुन्छ जब स्पेन्डिङ कम्ती हुन्छ मनी सप्लाई पनि कम्ती हुन्छ जब मनी सप्लाई कम्ती हुन्छ कन्जम्सन कम्ती हुन्छ जब कन्जम्सन कम्ती हुन्छ प्रोडक्सन कम्ती हुन्छ जब प्रोडक्सन कम्ती हुन्छ त्यसको एग्रिगेट डिमान्ड घटेर जान्छ सो इकोनोमिक ग्रोथ पनि घटेर जान्छ सो देयर विल बी अ सिचुएसन यो सब सिचुएसन विल बी अ सिचुएसन अफ डिफ्लेसन यहाँनिर पोइन्टै छ डिफ्लेसनरी प्रेसर or a drag in an economy. So this is known as a fiscal drag. So अब तपाईहरुले एकपल्ट यो लाइनलाई फेरि पढेर हेर्नु you'll get to know. When inflation or income growth move taxpayer into high tax bracket, that is tax rate बढाउँछ, government tax revenue increases. गभर्नमेन्टले जब ट्याक्स रेट बढाउँछ मैले यहाँनिर लेख्दै छु जब गभर्नमेन्टले इन्फ्लेसन भएको हुन्छ द्याट इज प्राइस लेभल राइज भएको हुन्छ त्यो प्राइस लेभललाई कम्ती गर्नुको लागि गभर्नमेन्टले ट्याक्स रेट बढाउँछ सो द्याट इन्कम कम्ती हुन्छ गभर्नमेन्टको हातमा सो गभर्नमेन्टको रेभेन्यू इन्क्रिज हुन्छ विदाउट एक्चुअली इन्क्रिजिङ द ट्याक्स रेट द इन्क्रिज इन द पेमेन्ट बाई द ट्याक्स पेयर रिड्युसेस द ओभरअल कन्ज्युमर स्पेन्डिङ सो जब इन्कम घट्छ ट्याक्स रेट बढेर स्पेन्डिङ घट्छ जब स्पेन्डिङ घट्छ त मनी सप्लाई पनि घट्छ जब मनी सप्लाई घट्छ कन्जम्सन घटेर प्रोडक्सन घट्छ प्रोडक्सन भएपछि एग्रिगेट डिमान्ड एग्रिगेट प्रड्युस घट्छ इभेन्चुअली इकोनोमिक ग्रोथ घट्छ एन्ड दिस विल लिड टु अ सिचुएसन अफ डिफ्लेसन है त्यसले के भनेको चाहिँ एउटा डिफ्लेसन विच विल लिड टु अ डिफ्लेसनरी प्रेसर अर अ ड्र्याग इन एन इकोनोमी दिस इज नोन एज अ फिस्कल ड्र्याग दस Fiscal drag can be seen as an automatic fiscal stabilizer as it controls a rapidly expanding high inflation economy for overheating. So जब पनि यो लाइन लेखेर जब पनि इकोनोमीमा इन्फ्लेसन भइरहेको छ इकोनोमी इन्फ्लेट भइरहेको हुन्छ हाई राइज अफ प्राइस लेभल जेनरल प्राइस लेभल बढिरहेको हुन्छ यो टाइममा यो फिस्कल ड्र्यागले अटोमेटिकली इकोनोमीलाई स्टेबलाइज गर्छ द्याट इज फिस्कल स्टेबलाइजरको अटोमेटिक तौरमा काम गर्छ भनेर चाहिँ भन्दैछ द्याट इज फिस्कल ड्र्याग है सो नेक्स्ट कन्सेप्ट छ क्राउडिङ आउट सो यो इम्पोर्टेन्ट कन्सेप्ट हो क्राउडिङ आउट र एउटा यहाँनिर क्राउडिङ इन बेसिकली क्राउडिङ आउट भनेको चाहिँ क्राउडबाट यो क्राउडबाट बाहिर जानु हो क्राउडिङ इन भनेको चाहिँ यो क्राउडमा बाहिरबाट भित्र आउनु यो क्राउडबाट बाहिर जानु चाहिँ के हो भन्दाखेरि चाहिँ क्राउडिङ आउट यो क्राउडिङ इन भनेको चाहिँ बाहिरबाट यो क्राउडमा बाहिरबाट जब भित्र आउनु हो द्याट इज क्राउडिङ इन बेसिकली यो चाहिँ प्राइभेट सेक्टर्स या फिर प्राइभेट कम्पनीजको विषयलाई लिएर चाहिँ बात गरिँदैछ कि क्राउडिङ आउट यदि गभर्नमेन्टको इनिसिएटिभबाट प्राइभेट निस्किएर बाहिर गयो भने द्याट इज क्राउडिङ आउट र
प्राइवेट कम्पनीज या फिर प्राइवेट कर्पोरेसन प्राइवेट अर्गनाइजेसन भित्र आयो भने चाहिँ द्याट इज क्राउडिङ. सो लेट अस सी व्हाट एक्ज्याक्टली इट इज है. Excessive borrowing by the government to manage fiscal deficit leads to shrinkage of the liquidity in the market and force interest rates to go up. Right? This leaves less availability of funds for the private sector. Therefore, investment suffers and growth decelerates if the government spends borrow funds in the popular schemes such as revenue expenditure. It may lead to crowding out. So I'll explain it. है मैले लेमन टर्ममा भने कि यो चीज छ क्राउड छ. यो क्राउडबाट जब पनि बाहिर जान्छ प्राइवेट कम्पनी या फिर प्राइवेट सेक्टर या फिर प्राइवेट अर्गनाइजेसन प्राइवेट कम्पनी द्याट इज कल्ड क्राउडिङ आउट. जब भित्र आउँछ द्याट इज कल्ड क्राउडिङ इन. So let me explain what is the statement saying. स्टेटमेन्टलाई मैले त्यतिकै राखेर मैले पेनले मात्रै ब्ल्याङ्कमा एक्सप्लेन गर्न सक्थेँ है. तर वेन एभर यु रेफर टु दिस नोट्स तपाईँले मजाले आन्सर लेख्दा या फिर पढ्दाखेरि मैले एक्सप्लेन गरेको भुलिनु भयो भने पनि वेन एभर यु सी दिस पिपिटी यु विल बी नोइङ कि यस्तो यस्तो भएको थियो भनेर है. सो अब के भन्दैछ भन्दा चाहिँ जब गभर्मेन्टले फिस्कल डेफिसिट हुन्छ यो फिस्कल डेफिसिटलाई म्यानेज गर्नुको लागि गभर्मेन्टले बोरो गर्छ. जुन चाहिँ फिस्कल डेफिसिट हुन्छ त्यसलाई म्यानेजको लागि गभर्मेन्ट डज बोरोइङ आइदर इन्टरनल बोरोइङ अर एक्सटर्नल बोरोइङ. जब पनि बोरोइङ इन्क्रिज हुन्छ त्यो बोरोइङ इन्क्रिज हुँदाखेरि चाहिँ लिक्विडिटी इन द मार्केट चाहिँ कम्ती हुन्छ. मनी सप्लाई बोरोइङ ज्यादा हुन्छ नि त. अब फिस्कल डेफिसिट हुन्छ या जीसेक होस् टी बिल्स होस् या फिर इसिबी एक्सटर्नल कमर्सियल बोरोइङ होस् त्यसले गर्दा चाहिँ लिक्विडिटी इन द मार्केट. लिक्विडिटी भनेको तपाईँले मनी इन ब्याङ्किङमा मजाले पढ्नुहुन्छ. लिक्विडिटी भनेको चाहिँ कति पैसा चाहिँ हातमा छ मान्छेको हातमा हुन्छ नि. कति पैसा चाहिँ लिक्विड जस्तो लिक्विडको फ्लो भइरहेको हुन्छ नि. कति पैसा चाहिँ मार्केटमा चाहिँ फ्लो भइरहेको हुन्छ. पिपल्सको ह्यान्डमा चाहिँ कति अमाउन्ट चाहिँ छ द्याट इज मेजर्ड बाई लिक्विडिटी. इकोनोमिक टर्ममा लिक्विडिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कति पैसा मान्छेको हातमा छ र मनी सप्लाई मार्केटमा कति छ. सो जब पनि फिस्कल डेफिसिट हुन्छ गभर्मेन्ट स्टार्ट्स बोरोइङ. इन्टरनल बोरोइङ भने गभर्मेन्ट सेक्टर टी बिल्स एन्ड अदर मेजर्सहरू है अरू या फिर इसिबी. सो जब गभर्मेन्टले बोरो गर्छ तब मार्केटमा लिक्विडिटी घट्छ है. सो श्रिङ्केज भनेको घट्नु. लिक्विडिटी मार्केटमा घट्छ एन्ड मार्केट फोर्सेसले इन्ट्रेस्ट रेटलाई बढाउँछ. र एउटा एउटा लजिक हो कि जब इन्ट्रेस्ट रेट बढ्छ जस्तै तपाईँले ब्याङ्कमा अहिले गएर सोध्नु भने इन्ट्रेस्ट रेट कति छ भन्दाखेरि तपाईँको 3% इन्ट्रेस्ट रेट छ सेभिङमा भने तपाईँले सेभ गर्नु हुँदैन. रादर यु विल ट्राई टु इन्भेस्ट त्यो अमाउन्ट अफ मनी विच यु हेभ इन यर ह्यान्ड. तपाईँको हातमा जति छ त्यो ह्यान्डलाई तपाईँले इन्भेस्ट गर्नुहुन्छ. तर इन्ट्रेस्ट रेट 12% छ ब्याङ्कमा कति छ भन्दाखेरि 12% इन्ट्रेस्ट छ भन्यो भने त तपाईँले त यु स्टार्ट सेभिङ नि त बिकज यु विल गेट अ हायर रेट अफ इन्ट्रेस्ट अन रिटर्न नि त. जुन चाहिँ पैसा ब्याङ्कमा गएर सेभ गर्नुहुन्छ त्यसको रिटर्नमा तपाईँले 12%ले तपाईँले इन्ट्रेस्ट रेट पाउनुहुन्छ नि त. सो यु विल स्टार्ट सेभिङ मोर. सो वेन फिस्कल डेफिसिट is there, borrowing increases, liquidity in the market decreases, market force make interest rate to low down है ना. जब interest rate to rise sorry interest rate बढ्छ. जब interest rate बढ्छ तब सेभिङ बढ्छ र इन्भेस्टमेन्ट घट्छ. इन्भेस्टमेन्ट कसले गर्छ भन्दाखेरि चाहिँ प्राइवेट कम्पनीज या फिर प्राइवेट कर्पोरेसन्स या फिर अर्गनाइजेसन्सले चाहिँ इन्भेस्टमेन्ट गर्छ नि त. सो जब प्राइवेट अर्गनाइजेसन्सले इन्भेस्टमेन्ट गर्नु सक्दैन सो दे स्टार्ट मुभिङ आउट अफ द मार्केट. सो द्याट इज नोन एज चाहिँ क्राउडिङ आउट. त्यही भन्दैछ यहाँनिर कि एक्सेसिभ बोरोइङ बाई द गभर्मेन्ट टु म्यानेज फिस्कल लिड्स टु सिङ्क्रेज अफ द लिक्विडिटी इन द मार्केट. यहाँनिर भन्दैछ बोरोइङ लिक्विडिटी घटेर जान्छ. सो जब लिक्विडिटी घट्छ अटोमेटिकली मार्केट फोर्सेसमा इन्ट्रेस्ट रेट बढेर जान्छ. सो वेन मार्केट रेटमा इन्ट्रेस्ट रेट बढेर जान्छ पिपल विल स्टार्ट सेभिङ मोर है.
देयर विल बी लेस अभाइलेबिलिटी फर फन्ड्स फर द प्राइभेट सेक्टर र इन्भेस्टमेन्ट घटेर जान्छ त्यो प्राइभेट सेक्टर या फिर प्राइभेट कम्पनीज या फिर अर्गनाइजेसन्सले इन्भेस्टमेन्ट गर्दैन सो वेन दे मुभ आउट अफ द मार्केट द्याट इज नोन एज चाहिँ क्राउडिङ आउट सो सेम थिङ जब प्राइभेट सेक्टर एन्ट्री गर्छ मार्केटमा द्याट इज नोन एज चाहिँ क्राउडिङ however if the government spends fund in capital expenditure अघि भनेको चाहिँ that kind of expenditure that kind of spending of the government in which they get something in return that is known as say capital expenditure so example infrastructure projects it will lead to a crowding and have a multiplier effect on the investment job collection and tax collection so जब गभर्मेन्टले स्पेन्ड क्यापिटल एक्सपेन्डिचर बढाउँछ क्यापिटल एक्सपेन्डिचरले बढाउँदै गर्दाखेरि चाहिँ त्यतिखेर एक प्रकारको मार्केटमा या फिर इकोनोमीमा स्टिमुलस भइरहेको हुन्छ एक्सपेन्डिचर बढेकोले गर्दा त्यो टाइममा प्राइभेट सेक्टरले पनि एउटा पुस पाउँछ कि आफूले इन्भेस्ट गर्ने है ताकि त्यतिखेर गभर्मेन्टले इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू गरिरहेको हुन्छ गभर्मेन्टले आफै त इम्प्लिमेन्ट गर्नु सक्दैन तर प्राइभेट कम्पनीजहरूले इन्फ्रास्ट्रक्चर्स बनाउन थाल्छ है प्रोजेक्ट्सहरू लिन सक्छ है सो त्यसमा एउटा इकोनोमीमा एउटा इकोनोमिक ग्रोथ भइरहेको बेलामा इकोनोमी स्टिमुलस भइरहेको बेलामा प्राइभेट कम्पनी अर सेक्टर गेट एन एज टु एन्टर इन्टु द मार्केट एन्ड डु समथिङ अर अर्न समथिङ आउट अफ इट सो वेन private sector enters into the market that is known as crowding in so crowding out भनेको के नका when government को fiscal policy measures ले simple language मा भन्नुको चाहिँ जब पनि government को fiscal policy measures ले गर्दा private sectors are made to move out of the market that is known as the crowding out र fiscal policy measures ले गर्दा private sectors are made to make profit or make to made entry in the market that is or economy that is known as crowding right so अर्को लास्ट कन्सेप्ट चाहिँ छ हाम्रो फिस्कल क्लिफ व्हाट इज फिस्कल क्लिफ भन्दाखेरि चाहिँ फिस्कल क्लिफ इज एन अपोजिट अफ फिस्कल स्टिमुलस फिस्कल स्टिमुलस भनेको चाहिँ पोलिसी मेजर्सले कुनै पनि चिजलाई किक स्टार्ट गर्नु इकोनोमीलाई किक स्टार्ट गर्नु या फिर ग्रोथ गर्नु या फिर स्टिमुलेट गर्नु द्याट इज फिस्कल स्टिमुलस र फिस्कल क्लिफ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ a sudden condition of availability of less cash with the public due to high tax rate and reduced public expenditure opposite of fiscal issue that is fiscal cliff जब पनि गभर्मेन्ट स्पेन्डिङ लो भएको हुन्छ त्यसले गर्दा मनी सप्लाई पनि लो भएको हुन्छ सो मनी इन ह्यान्ड विथ द पिपल लो भएको हुन्छ कन्जम्सन लो भएको हुन्छ है प्रोडक्सन लो भएको हुन्छ त्यसले गर्दा जुन चाहिँ एउटा डिफ्लेसन टाइपको क्रिएट भइरहेको हुन्छ या फिर त्यो इन्भाइरोमेन्ट या फिर इकोनोमीबाट स्ट्याग्नेसन आइरहेको हुन्छ द्याट इज कल्ड फिस्कल क्लिफ है सो अ सडन कन्डिसन अफ अभाइलेबिलिटी लेस क्लास द्याट इज लेस लिक्विडिटी हुन्छ मनी सप्लाई लेस भइरहेको हुन्छ विथ ड्यू टु हाई ट्याक्स रेट कभी कभी सरी है ट्याक्स रेट बढाउँछ गभर्मेन्टले ट्याक्स रेट बढायो भने विल ह्याभ लेस इन्कम ट्याक्स रेट भने इन्कम घट्छ र इन्कम घट्यो भने स्पेन्डिङ कम्ती हुन्छ एउटै चिज मैले बार बार रिपिट गरेको छु इन्कम कम्ती भएपछि स्पेन्डिङ कम्ती हुन्छ इकोनोमिक ग्रोथ इभेन्चुअली कम्ती हुन्छ द्याट इज नोन एज फिस्कल क्लिफ विच इज एन अपोजिट अफ अ फिस्कल स्टिमुलस है सो है आजको लागि यति नै वी had a lot of discussion about the fiscal policy that is त्यसमा हामीले fiscal stimulus पढ्यौँ fiscal drag पढ्यौँ है त्यसको बाद हामीले रेभेन्यू एक्सपेन्डिचर है तपाईँले रेभेन्यू रिसिप्ट है क्यापिटल एक्सपेन्डिचर क्यापिटल रिसिप्ट पब्लिक डेट के हो इन्टरनल बोरोइङ के हो एक्सटर्नल बोरोइङ के हो है कन्ट्रीको इकोनोमिक ग्रोथ र डेभलपमेन्टको लागि दुईटा इम्पोर्टेन्ट कम्पोनेन्ट्स अफ फिस्कल पोलिसी के हो द्याट इज capital expenditure because whenever you expend something you get something in return that is capital expenditure or कुछ revenue received which is known as the real income of the government यो दुईटा इम्पोर्टेन्ट चिजलाई हेऱ्यौँ है रेभेन्यू रिसिप्टको अन्डरमा ट्याक्स रेभेन्यू नन ट्याक्स रेभेन्यूको हेऱ्यौँ है र तपाईँले रेभेन्यू क्यापिटल रिसिप्टमा के छ रेभेन्यू एक्सपेन्डिचरमा के छ क्यापिटल एक्सपेन्डिचरमा के छ यो सबै एकदम लुसिड वेमा एकदमै सरल भाषामा लेमन टर्म आई हेभ ट्राइड एक्सप्लेनिङ है आई हेभ ट्राइड माई लेभल बेस्ट टु दिस टपिक है यो टपिक एकदम इम्पोर्टेन्ट टपिक हो फिस्कल पोलिसी है इभन देन केही भुलचुक भएमा है
केही कुनै पनि कन्सेप्टमा मैले एक्सप्लेन गर्नुमा केही रङ टर्मिनोलोजिस जार्गन्स है कन्टेन्टमा या फिर कुनै पनि कन्सेप्टमा मैले रङ इन्टरप्रिटेसन या फिर रङ मिसइन्फर्मेसन दिएँ भने है यु क्यान अलवेज give your valuable feedback. You can always suggest me. I can improve every time on those lines, right? So stay connected. Thank you so much for being part of this ACOL family, a transformative journey towards achieving the best. Thank you so much. Right? Stay connected.